कम्प्युटर हामीले रेकर्ड गर्न पनि आरम्भ। नमस्कार सर, हामीहरूले नमस्कार सर। कार्यक्रम फेसबुकमा गर्न आरम्भ शेयर गरेको गर्नुभयो। फेसबुक लाइभ पनि हामी गइसकेका छौँ। फेरि पनि नमस्कार सबैजनामा। म विश्वराज अधिकारी स्रष्टा साँझ अमेरिकाको प्रस्तुति पुस्तक परिचर्चा कार्यक्रम लिएर उपस्थित भएको छु। आज हामी हाल लन्डन निवासी कृष्ण बजगाईले लेख्नु भएको लौकथा संग्रहको मन्त्रीमाथि परिचर्चा गर्नेछौँ। लौकथा संग्रह कागजको मन्त्रीमाथि परिचर्चा गर्न हाइमाझ हुनुहुन्छ अहिले। नमस्कार हजुर। नमस्कार। इन्दिरा देवकोटा हुनुहुन्छ। इन्दिरा देवकोटा हाइमाझ हुनुहुन्छ। डाक्टर शेखर कुमार श्रेष्ठ हुनुहुन्छ। डाक्टर पुष्कर राज भट्ट यदि आइसक्नु भएको छैन भने उहाँ हुनुहुन्छ। डाक्टर हरिप्रसाद भण्डारी उहाँ पनि आइपुग्नुहुन्छ, उहाँ पनि हो आजको यो परिचर्चाकारमा। डाक्टर विदुर चालिसे हुनुहुन्छ। प्राध्यापक डाक्टर कपिल लामिछाने पनि हुनुहुन्छ हामीमाझ परिचर्चाकारको रूपमा। श्रीओम श्रेष्ठ उहाँ पनि आउनुहुन्छ कार्यक्रम चल्दा चल्दै। अनि खेमराज पोखरेल, हामी यतिजना आज परिचर्चाकारको रूपमा यहाँ छौँ। यसै गरी हामीमाझ स्वयं कृतिकार कृष्ण बजगाई पनि हुनुहुन्छ। कृष्ण सर नमस्कार सर। नमस्कार हजुर। हाम्रो कृष्ण सर पनि हुनुहुन्छ अहिले स्वयं उहाँ कृतिकार। आजको यस कार्यक्रमको सभापति प्राध्यापक डाक्टर भूप धमला पनि हामीमाझ हुनुहुन्छ। सर नमस्कार। अनि हामीसँग अतिथिहरू हुनुहुन्छ यहाँ। रन्जु खनाल हुनुहुन्छ, पदम दाहाल हुनुहुन्छ, अब विवेक गौतम हुनुहुन्छ। यसै गरी आउँदै जानुभयो भने हाम्रो अतिथिहरू म उहाँहरूलाई स्वागत गर्दै जानेछु। सबैजनाले यस कार्यक्रममा स्वागत छ। संसारका अनेक देशहरूबाट यो कार्यक्रम हेरिरहनुभएका सबैलाई पनि स्वागत छ। यो कार्यक्रमको उद्देश्य पठन संस्कृतिको विकास गर्नु हो। नमस्कार। यस कार्यक्रमको अवधि 1 घण्टा 30 मिनट हुनेछ। परिचर्चाकारहरूले कृपया 8 देखि 12 मिनट भित्र रहेर आफ्नो विचार राखिदिनु होला। अब म कार्यक्रम आरम्भ गर्छु र कार्यक्रम आरम्भ हामी लौकथा गानबाट गरौँ र यो गान प्रस्तुत गरिदिनका लागि म इन्दिरा देवकोटाज्यूलाई अनुरोध गर्दछु। हरिप्रसाद सर पनि आइसक्नु भएको छ। सर नमस्कार। नमस्कार गरे है मैले सबैलाई नमस्कार पनि आइसक्नु भएको छ। सर कपिल सर नमस्कार। श्रीओम सर, हेमराज सबै अग्रजहरूलाई हार्दिक नमस्कार। हामीले लौकथा गान बजाउन खोजेको तर लौकथा गानले बज्न सकेन। के छ इन्दिराजी? नमस्कार सबैलाई। नमस्कार सर। नमस्कार। यस कार्यक्रममा रायन सर नमस्कार। नमस्कार हजुर। नमस्कार सबैजनालाई। यो लौकथा गान बज्न सकेन, अब आजको लागि यसलाई यतिकै रहन्दिउँ। आवाज आएन इन्दिराजी, यसलाई अब आजलाई यति रहन्दिउँ। अर्को कार्यक्रममा हामी लौकथा गान सुनौला। तपाईलाई यो लौकथा गानलाई अहिले त्यतिकै राखौँ, सकिएन सुन्न इन्दिराजी। बरु तपाईँ आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुहोस् न यस पुस्तकको लागि, कागजको मन्त्रीको लागि। तपाईँको आवाज बस्या हुनाले छोटकरीमा एउटा शुभकामना मन्तव्य राखिदिनुहोस् यो पुस्तकको लागि। आजको यस कार्यक्रम
मेरो एकदमै आवाजै आउँदैन सर, सुनिन्छ त मेरो आवाज? एक लाइनमा भनिदिनुहोस् न शुभकामना, त्यहाँदेखि हामी शेखर सर कहाँ जान्छौँ। आदरणीय श्रेष्ठ कृष्ण बजगाई सरलाई यो कागजको मन्त्री लघु कथा सङ्ग्रह प्रकाशित गर्नुभएकोमा उत्तर प्रगति तथा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद इन्दिरा देवकोटाज्यू। उहाँको गलामा भनौँ घाँटीमा समस्या आएको हुनाले उहाँले आफ्नो मन्तव्य राख्नु, आफ्नो विचार राख्न सक्नुहुन्न यस पुस्तकप्रति। कुनै अर्को कार्यक्रममा फेरि उहाँको यस पुस्तकप्रतिको धारणा सुनौँला। अब अहिलेको लागि म शेखर कुमार श्रेष्ठ, डाक्टर शेखर कुमार श्रेष्ठ कहाँ आउँछु। शेखर सर, मलाई सुनिरहनु भएको छ होइन सर? हजुर सर, सुनिरहेको छु। नमस्कार सर। सरलाई शेखर सर, कागजको मन्त्रीभित्रका लघुकथाहरूलाई दृष्टिगत गर्दै साहित्यकार कृष्ण बजगाईको साहित्यिक प्रवृत्ति र शैलीमाथि प्रकाश पारिदिन हुन अनुरोध छ र समय 8 देखि 12 मिनट है सर। हस् सर, धन्यवाद सर। सबैलाई पुनः एकचोटि नमस्कार। आजका कार्यक्रमका सभाध्यक्षज्यू र आजको कार्यक्रममा उपस्थित हुनुभएका ओमरोदन सर, विवेक गौतम सर, विदुर चालिसी सर, हरिप्रसाद भण्डारी सर, अब आजका जुन कृति छ उहाँ त्यसको स्रष्टा कृष्ण बजगाई सर, राजेन्द्र डङ्गल सर, इन्दिरा देवकोटा म्याडम, वन्दना घिमिरे म्याडम, कपिल लामिछाने सर, खेमराज सर, कुसुमाकर सर, पदम दहल, भूपहरी सर, रन्जु खनाल म्याम, सबैलाई मैले एकमुष्ट फेरि नमस्कार गरेँ। आज सरले मलाई कृष्ण बजगाई सरद्वारा लिखित कागजको मन्त्री जुन लघुकथाको आधारमा कृष्ण बजगाई सरको लघुकथा लेखनको प्रवृत्तिको बारेमा उल्लेख गर्नु भनेर जुन प्रश्न दिनुभयो, यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कृष्ण बजगाई सरद्वारा लिखित कागजको मन्त्रीमा 52वटा कथा देखियो छ र यसमध्ये यस लघुकथामा रहेका लघुकथाहरूलाई प्रवृत्तिगत रूपमा निरूपण गर्दै जाँदाखेरि के देखिन्छ भन्दा कागजको मन्त्री, घृणा, बारी, दलाल जस्ता जुन लघुकथा छन्, यी लघुकथाहरूमा 29वटा लघुकथा राजनैतिक विषयका छन्। त्यसै गरी कागज आमा सम्बन्ध जस्ता लघुकथाहरू जुन छन् त्यसमा सामाजिक विषय छन् र जसमा 20वटा लघुकथा छन्। र यस आधारमा हामीले के भन्न सक्छौँ भन्दा यो कागजको मन्त्री लघुकथालाई हेर्दाखेरि सबैभन्दा बढी राजनैतिक विषय र त्यसपछि सामाजिक विषय क्षेत्रका कुराहरू आएका छन्, जसमा विकृति, विसङ्गति र सामाजिक समस्याहरू निरूपण गरिएको छ, देखाउन खोजिएको छ, व्यङ्ग्य गरिएको छ। त्यसै कारणले गर्दा विषयगत आधारमा हेर्ने हो भने कृष्ण बजगाई सरको यी लघुकथामा राजनैतिक विषय सबभन्दा बढी र सामाजिक विषय आएका छन्। र त्यसै गरी कृष्ण बजगाई सरको यस लघुकथामा रहेका लघुकथाहरूलाई हेर्दै जाँदाखेरि कागजको मन्त्री, सम्बन्ध, किचेन, क्याबिनेट, पुतला, प्रतिनिधि, यात्रा जस्ता लघुकथाहरू प्रतीकात्मक छन्। र यसबाट के पनि थाहा हुन्छ भने कृष्ण बजगाई सरले प्रतीकात्मक लघुकथा पनि लेख्नुहुन्छ भनेर हामीले उहाँको प्रवृत्ति निरूपण गर्न सक्छौँ। र उहाँका कतिपय लघुकथाहरूमा स्पष्ट पात्र नभइकन एउटा समुदाय, एउटा जाति अथवा वर्गीय किसिमका पात्रहरू उहाँले प्रयोग गर्नुभएको छ। जस्तै सङ्क्रमण, हरियाली, महँगी देवी जस्ता जुन पात्र के अरे कथाहरू छन्, ती कथाहरूमा बहुल पात्र र सबैलाई समेट्ने खालका पात्रहरू प्रयोग गरिएका छन् देखिन्छ। त्यसैले उहाँका लघुकथाहरूमा पात्रहरूको दृष्टिकोणले हेर्ने हो भने वर्गीय किसिमका पात्र र अझ जातीय यदि नामवाचक शब्दको आधारमा हेर्ने हो भने जातिवाचक नाम बुझाउने पात्रहरूको प्रयोग छ, जसको कारणले गर्दाखेरि यसले सम्पूर्ण नेपालका जनताहरूलाई नै समेट्छ। त्यसै गरी यदि हामीले परिवेशको आधारमा हेर्ने चाहिँ हो भने उहाँको लघुकथामा प्रायः लघुकथामा नेपाललाई नै परिवेश बनाएर लेखिएको छ। तर हल्ला भन्ने लघुकथा जुन छ अनुभूतिमा आधारित छ। त्यसै गरी यात्रा भन्ने निबन्धमा चाहिँ प्लेनको परिवेश आएको छ र केहीमा विदेशी परिवेश पनि आएको छ। र यस आधारमा हामीले हेर्ने हो भने लन्डनमा रहेर पनि कृष्ण बजगाई सरले नेपाललाई नै परिवेश बनाएर लघुकथा लेख्नुहुन्छ भन्ने कुरा देखिन आउँछ।
र त्यसै गरी कृष्ण बजगाई सरको कागजको मन्त्री लघुकथामा चाहिँ शैलीको दृष्टिकोणले यदि हामीले हेर्ने हो भने उहाँको सम्बन्ध, घृणा, चुनाव जस्ता 29 वटा लघुकथामा चाहिँ वर्णनात्मक शैलीको प्रयोग भएको देखिन्छ भने सेवा, हरियाली, पासो, बन्धन जस्ता लघुकथामा चाहिँ वर्णनात्मक र नाटकीय शैलीको प्रयोग छ। र यस आधारमा हामीले हेर्ने हो भने उहाँको लघुकथामा सबैभन्दा बढी वर्णनात्मक शैली छ र कृष्ण बजगाई सरले यो कागजको मन्त्री लघुकथामा चाहिँ वर्णनात्मक शैली बढी अपनाउनु भएको छ र उहाँको यो प्रवृत्ति पनि देखिन आउँछ। र कागजको मन्त्री लघुकथालाई हेर्दै जाँदाखेरि यसमा चाहिँ चरित्रहरूको वर्णन गर्दाखेरि अथवा कुनै स्थानका परिवेशहरूको वर्णन गर्दाखेरि विशेषणवाची शब्दहरू बढी प्रयोग भएको देखिन्छ र जसको कारणले गर्दा यस लघुकथा सङ्ग्रहमा चाहिँ बजगाई सरले व्यास शैलीको प्रयोग गर्नुभएको स्पष्ट देखिन आउँछ। र त्यसै गरी कागजको मन्त्री स्वप्न अवस्थामा लेखिएको छ, स्वप्न अवस्थालाई आधार मानेर, जसमा चित्र बोलेको छ, जसको कारणले गर्दाखेरि स्वैर काल्पनिक अथवा अति यथार्थवादको प्रयोग छ भन्ने देखिन्छ। र कागज भन्ने जुन लघुकथा छ त्यसमा सूत्रात्मक प्रयोग छ, चुनाव भन्ने लघुकथामा तार्किक प्रयोग छ, पुतला भन्नेमा पनि तार्किक प्रयोग छ, सदृश भन्ने लघुकथामा चाहिँ मनोवादको प्रयोग देखिन आउँछ। र यस आधारमा हामीले यदि हेर्ने भने कृष्ण बजगाई सरले आफ्ना लघुकथामा स्वैर काल्पनिक, सूत्रात्मक, तार्किक र मनोवादको शैलीको पनि प्रयोग गर्नुभएको छ भन्दा अब केही फरक नपर्न सक्छ। त्यसै गरी उहाँको प्रतिछाया भन्ने लघुकथालाई चाहिँ हेरेर निरूपण गर्ने भने आप्रवासी प्रभाव पनि अथवा डायस्पोराको प्रभाव पनि उहाँको लघुकथामा देखिन्छ। तर धेरै लघुकथामा चाहिँ होइन, मात्र एउटा लघुकथामा मैले सरर पढ्दाखेरि देखेँ। त्यसै गरी बजगाई सरले केही लघुकथामा, खास गरी गोजी र दान जस्तो लघुकथामा चाहिँ लोककथालाई आधार मानेर पनि लेखिएको देखिन्छ, जसको कारणले गर्दाखेरि उहाँले लोककथालाई पनि पुनर्कथन गरेर यो लघुकथा तयार पार्नु भएको छ कि भन्ने हामीले निरूपण गर्न सक्छौँ उहाँको लघुकथागत प्रवृत्ति। र त्यसै गरी हेर्दै जाँदाखेरि एउटा नाङ्गेजार भन्ने कवि कथामा चाहिँ कतै चुट्किलाको प्रभाव पर्न खोजे हो कि भन्ने अनुभव हामीलाई हुन सक्छ। र त्यसै गरी बजगाई सरको यी लघुकथाहरू हेर्दै जाँदाखेरि दृष्टिबिन्दुको आधारमा यदि हामीले हेर्ने हो भने सदृश लघुकथामा चाहिँ प्रथम पुरुष दृष्टिबिन्दु छ, अरू सबैमा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको देखिन्छ। त्यसैले उहाँले लघुकथा लेख्दाखेरि तृतीय पुरुष दृष्टिबिन्दु प्रयोग गरेर लेख्नुहुन्छ भन्ने कुरा यहाँ देखिन आउँछ। र उहाँले लघुकथाहरू लेख्दाखेरि लिभिङ टुगेदरलाई पनि आधार मान्नुभएको छ। र लिभिङ टुगेदरको उहाँले अलिकति नेपाली परिवेश अनुसार पनि हुनसक्छ, त्यसले चाहिँ नेपाललाई हानि गरेको छ, त्यसले नेपालको संस्कृतिलाई, सामाजिकपनलाई अलिकति विकृतितिर लगेको छ भनेर लाज र हतियार दुईवटा लघुकथा चाहिँ लिभिङ टुगेदरमा उहाँले खर्च गर्नुभएको छ। त्यसै गरी नारीलाई हतियार बनाएर पुरुषहरू चाहिँ कसरी बदनाम हुन पुग्छन् अथवा पुरुषहरू कसरी फस्न पुग्छन् भन्ने कुरालाई पनि देखाउन खोजेको छ। यी सम्पूर्ण रूपमा हामीले हेर्ने हो भने के अरे कृष्ण बजगाई सरको प्राय लघुकथामा न्याय, भ्रष्टाचार, कृषि, शिक्षा, नेताका आचार विचार, न्यायालयमा रहेका जुन विकृति विसङ्गतिहरू छन्, अनि प्रविधिले अहिले वर्तमान समाजलाई पारेको प्रभावहरू छ, विकृत प्रेमका कुराहरू छन्, बेरोजगारीका कुराहरू छन्, यिनलाई नै बढी जोड दिएर लेखिएको देखिन्छ। त्यसै गरी बजगाई सरको लघुकथाहरू हेर्दै जाँदाखेरि कतिपय लघुकथामा लगभग 6 वटा लघुकथामा चाहिँ जस्तै शोकतन्त्रमा शोकपुर, निन्दामा निन्दापुर, सङ्क्रमणमा भक्तिपुर, सङ्कटमा समस्यापुर, उद्योगमा गरिबपुर, भ्रष्टमा चाहिँ भ्रष्टपुर जुन नाम राखेर उहाँले लघुकथा लेख्नु भएको छ, यसबाट के थाहा हुन्छ भने उहाँले स्थान राख्दाखेरि त्यो स्थानबाट नै त्यसको विषय के छ भन्ने कुरा बोध हुने गरी लघुकथा लेखन गर्नुभएको छ। यो पनि उहाँको प्रवृत्तिको रूपमा देखिन आउँछ। र त्यसै गरी उहाँको लघुकथालाई हेर्दै जाँदाखेरि एउटै मात्र घटनालाई प्रस्तुत गरिएका लघुकथाहरू पनि छन् र कतिपय लघुकथाहरूमा
दुईवटा घटनाहरूलाई पनि समावेश गर्दै गर्दै उहाँले लघुकथा लेख्ने काम गर्नुभएको छ र यसबाट हेर्दाखेरि उहाँको लघुकथाको प्रवृत्ति खास एउटै कुरामा मात्र नगइकन विभिन्न विषयलाई विभिन्न शैली मार्फत प्रस्तुत गर्ने लघुकथाकारका रूपमा हामीले कृष्ण बजगाई सरलाई लिन सक्छौँ। त्यसै गरी कृष्ण बजगाई सरको लघुकथाहरूलाई हेर्दाखेरि के पनि देखिन्छ भन्दा उहाँले कतिपय लघुकथामा चाहिँ सोली आकारका घटनाहरू प्रयोग गर्नुभएको छ र यो भन्नाले के बुझिन्छ भने उहाँले लघुकथा लेखनको सुरुमा विभिन्न विषयलाई लिएर आएर मध्येबाट त्यसलाई संयोजन गर्दै गर्दै अन्तिममा चाहिँ एउटै निष्कर्ष निकाल्ने काम पनि गर्नुभएको छ, जसको कारणले गर्दा उहाँको लघुकथामा सोली आकारको लेखन देखिन आउँछ र यिनै कुराहरू वास्तवमा कृष्ण बजगाई सरको कागजको मन्त्री लघुकथा सङ्ग्रहमा देख्न सकिन्छ भन्दै मैले मेरो भनाइ यही अन्त्य गरेँ। हस्त, धन्यवाद सर। धेरै धेरै धन्यवाद शेखर कुमार श्रेष्ठ सर, यति यो गहन समीक्षाका लागि। आज हाम्रो पुष्माकर सर एडमन्टन अल्बर्टाबाट आज परिचर्चाकारको रूपमा होइन, आज अतिथिको रूपमा हुनुहुन्छ। अतिथिको रूपमा यहाँलाई स्वागत छ। पुष्कर सर पनि आइपुग्नु भएको छ, डाक्टर पुष्कर राज भट्ट जोडिसक्नु भएको छ, उहाँ परिचर्चाकार हो। हरि सर पनि देखिसकेँ मैले, आइसक्नु भएको छ हरि सर। अब म आउँछु हाम्रो पुष्कर सर, कहीँ आउँछु है पुष्कर सर। पुष्कर सर, कागजको मन्त्री पढिसकेपछि साहित्यकार बजगाईको लघुकथा प्रस्तुत गर्ने शैली कस्तो लाग्यो? सरले त्यो प्रस्तुत गर्ने शैलीतिर अलिकता बढी केन्द्रित गरिदिनु होला। उहाँले कसरी प्रस्तुत गर्नुहुन्छ लघुकथाका विषयलाई? पुष्कर सर। हुन्छ, धन्यवाद सर। कृष्ण बजगाईका लघुकथामा हामीले वर्णनात्मक शैलीको प्रधानता पाउँछौँ। उहाँले चाहिँ कुनै पनि विषयवस्तुलाई प्रस्तुत गर्ने क्रममा त्यसको घटनाक्रमलाई प्रस्तुत गर्दाखेरि, त्यसै गरी पात्रलाई, परिवेशलाई प्रस्तुत गर्दाखेरि एउटा बिम्बको रूपमा प्रस्तुत गर्नुहुन्छ र त्यो पात्रहरूसँगै खेल्दै अगाडि बढ्नुहुन्छ। अनि त्यस्तै गरी उहाँका लघुकथामा हामीले के पाउँछौँ भने संवादात्मक शैली पनि पाउँछौँ। संवादको आयोजना चाहिँ गरिएको हुन्छ। विभिन्न पात्रहरूले आपसी संवादको माध्यमबाट घटनाक्रमलाई चाहिँ अगाडि बढाएको हुन्छ र त्यो सँगसँगै एउटा नाटकीय शैली पनि आएको चाहिँ पाइन्छ। यसरी हेर्ने हो भने एउटा नाट्य शैलीका लघुकथा पनि त्यसमा छन्। अनि त्यस्तै गरी वर्णनात्मक शैलीको प्रयोग गरिएको छ। त्यसमा चाहिँ कतिपयमा चाहिँ लोककथात्मक शैली पनि छ, जस्तो उखान टुक्काको प्रयोग पनि पाइन्छ। र यसमा चाहिँ एउटा कुनै निष्कर्षलाई प्राप्त गर्नको लागि त्यो पात्रको चरित्रहरूमाथि खेल्नु र अन्तिममा त्यो चरित्रको वास्तविक यथार्थलाई आकस्मिक अन्त्यका माध्यमबाट प्रस्तुत गर्न सक्नु उहाँको चाहिँ शैली हो। यसर्थमा उहाँले चाहिँ विशेषतः प्रारम्भमै कुनै एउटा विषयवस्तुमाथि व्यङ्ग्य गर्नु छ, विद्रोह गर्नु छ, वा कुनै किसिमको चेतना प्रस्तुत गर्नु छ भने तिनका पात्रहरूका प्रवृत्तिहरूलाई चाहिँ खोतल खातल गर्दै तिनमा भएका चाहिँ गुणहरूलाई देखाउँदै अनि तिनमा भएका दोषहरूलाई देखाउँदै ती गुण र दोषका बीचबाट पात्रहरूका विभिन्न प्रवृत्तिहरूको बीचको सङ्घर्ष उत्पन्न गराएर अन्तिममा चाहिँ एउटा आफ्नो निष्कर्ष दिने र आफ्नो कुनै न कुनै लेखकको तर्फबाट आफ्नो निष्कर्ष दिने प्रवृत्ति पाइन्छ। र उहाँका कतिपय लघुकथाहरूमा उहाँले चाहिँ अन्त्यमा चाहिँ एउटा आफ्नो तर्फबाट थप केही कुरा भनेको हो कि आफ्नो कुरा चाहिँ राखेको हो कि जस्तो पनि देखिन्छ। किनभने अब कुनै पनि कौतुकताको अन्त्य भइसकेपछि कुनै कुरा भन्न बाँकी नरहँदा पनि यदि लेखकले अझ थप त्यसको पुष्टिको लागि केही कुरा भन्छ भने त्यो अन्त्य विस्तार हुन्छ। त्यसो भएको हुनाले उहाँले चाहिँ अन्त्य विस्तारबाट चाहिँ बस्नुपर्ने एउटा मैले देखेको छु। अनि त्यस्तै गरी भाषालाई प्रस्तुत गर्ने क्रममा त्यसको चाहिँ वर्णविन्यास पनि एउटा महत्त्वपूर्ण पक्ष हो। अनि त्यो वर्णविन्यासको दृष्टिले हेर्दा पनि यो अहिलेको यो सङ्ग्रहमा चाहिँ समस्या देखिन्छ। किन समस्या देखिन्छ भने एउटै लघुकथा पनि एउटै शब्दलाई फरक फरक चाहिँ
किसिमले चाहिँ प्रस्तुत गरिएको पाइन्छ। एउटै शब्दलाई काहीँ ब लेखिएको छ, काहीँ व लेखिएको छ, त्यस्तै अन्य शब्दहरूको हकमा पनि त्यो छ। किनभने लेखकले कृति निकाल्नु पर्ने हतारमा भएर अन्तिममा चाहिँ जुन किसिमले भाषिक परिमार्जन गर्नुपर्ने थियो त्योमा चाहिँ उहाँको ध्यान नपुगेको हो कि जस्तो पनि मैले बुझेको छु। विशेष त नेपाली लघुकथाको क्षेत्रमा 60को दशकको मध्यदेखि अहिलेसम्म निरन्तर रूपमा सक्रिय भएर नेपाली लघुकथालाई एउटा नयाँ उचाइमा पुर्याउनमा उहाँको अत्यन्त महत्त्वपूर्ण योगदान छ। सिर्जनाका माध्यमबाट, प्रकाशनका माध्यमबाट, त्यस्तै गरी लघुकथाको प्रवर्धनका लागि उहाँले खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण र गरिमामय छ र उहाँले आफ्नो लेखनलाई अझ माथि उच्चतामा लग्ने हो भने त्यो लेखनको साथसाथै अब त्यसमा भएका कमी कमजोरीहरूका माथि पहिले कृति प्रकाशन पूर्व यदि त्योसँग त्यो विधासँग जान्ने केही लेखकहरू, केही समीक्षकहरूसँग सरसल्लाह गरेर अझ त्यसलाई चाहिँ उच्चतामा लग्ने काममा लग्नु हो भने उहाँको लेखनले थप चाहिँ उचाइ प्राप्त गर्ने कुरामा म विश्वास छु। धन्यवाद। अहिले हामीले सुन्यौँ डाक्टर पुष्कर राज भट्टको विचार। हामी कागजको मन्त्रीमाथि विभिन्न दृष्टिकोणबाट हेर्दैछौँ। आज विभिन्न व्यक्तिहरूको विचार हामी सुनिरहेका छौँ रूपमा। त्यसको कथाप्रति पढिसकेपछि कस्तो धारणाहरू बनाउनु भयो त्यो धारणा राख्ने क्रम अहिले चलिरहेको छ। यसै बिचमा नवराज शर्मा अतिथिको रूपमा आउनुभएको छ। उहाँ अहिले सिकागोबाट हुनुहुन्छ। सबैलाई नमस्कार। उहाँलाई कार्यक्रममा स्वागत छ। अब म हरिप्रसाद सर कहाँ आउँछु। डाक्टर हरिप्रसाद भण्डारी सर। सरले पनि यो कथा सङ्ग्रहभित्रका कथाहरू सबै पढिसक्नुभयो। यस कथाका प्रत्येक कथाको पनि यहाँ भनौँ न समालोचना भइसक्यो, विश्लेषण भइसक्यो। सरले नितान्त फरक किसिमबाट भन्दा के नौलो कुरो पाउनुभयो सर यो कृतिमा, यो मन्त्रीको कागजको मन्त्रीमा? धन्यवाद विश्वराज सर। सबैमा नमस्कार। यो कागजको मन्त्रीमा के नयाँ कुरा पाउनुभयो, के नौलो कुरा पाउनुभयो भन्नुभन्दा कृष्ण बजगाई आफैमा नौलो मान्छे हो। उहाँ विदेशमा बसेर पनि नेपाली साहित्य साधनामा सक्रिय हुनुहुन्छ, जुन पूर्ववक्ता साथीहरूले पनि भनिसक्नुभयो। उहाँका 15वटा पुस्तक प्रकाशित भइसकेका छन् र 5वटा त लघुकथा सङ्ग्रह मात्रै छन्। उहाँ लघुकथा, नियात्रा, बाल साहित्य, हाइकु लगायतका विधामा पनि कलम चलाउनुहुन्छ र समकालीन साहित्य.com उहाँको महत्त्वपूर्ण उपलब्धि हो। यसलाई नेपाली साहित्यको पुस्तकालयको रूपमा पनि लिन सकिन्छ। विदेशी भूमिमा बसेर पनि उहाँले नेपाली साहित्यमा पुर्याउनु भएको जुन योगदान छ यो प्रशंसनीय छ। त्यसो भएको हुनाले पनि उहाँ एउटा नौलो व्यक्तिको रूपमा परिचित हुनुहुन्छ। कागजको मन्त्रीमा विभिन्न नौला कुराहरू मैले आफ्नो अध्ययनको सिलसिलामा पाएको छु। जस्तो यसमा विषयगत विविधता छ। अहिले सरले भन्नुभयो यो सङ्ग्रहमा 52वटा लघुकथा सङ्ग्रह रहेका छन् र यी मध्ये 28वटा लघुकथामा राजनीतिलाई केन्द्रीय विषय बनाइएको छ। राजनीतिक क्षेत्रमा देखिएका विकृति, विसङ्गति, राजनीतिक व्यक्तिहरूका चरित्रलाई केन्द्रीय विषय बनाइएको भए तापनि यसभित्र अरू थुप्रै उपविषयहरू पसेका छन्। कतै राजनीतिक नेता तथा प्रणालीप्रति व्यङ्ग्य छ, कतै घृणा छ, कतै आक्रोश छ, कतै दलाल सङ्गठनका पदाधिकारीहरूलाई राजनीतिक दलले स्वागत र सम्मान गरेका कुराहरू व्यक्त गरिएको छ, कतै राजनीतिले न्यायालयमा घुसपेट गरेको कुरा छ भने कतै राजनीतिले वेश्यावृत्ति गर्न बाध्य पारेका कुराहरू पनि यसमा समावेश गरिएको छ। कतै वृक्षार्पणका नाममा फेसबुक र मन्त्रालयमा का भित्ताहरूमा हरियो रङ पोतेको कुरा चाहिँ उल्लेख गरिएको छ। कतै भगवानभन्दा नेता शक्तिशाली भएको देखाइएको छ। यसरी लघुकथाकार कृष्ण बजगाईले राजनीति रूपी केन्द्रीय विषयभित्र अनेकौं सामाजिक विषयहरू प्रवेश गराउनु भएको छ। यसलाई उहाँले प्रयोग गरेको एउटा नौलो प्रयोगको रूपमा पनि लिन सकिन्छ भन्ने मैले ठानेको छु। अर्को उहाँको महत्त्वपूर्ण चाहिँ पक्ष भनेको के हो भन्दाखेरि उहाँ लघुकथामा प्रवासी नेपालीहरूले भोग्नु परेका पीडा, समस्या, दुःख, आक्रोश आदि कुराहरूलाई
यथार्थपरक तरिकाले प्रस्तुत गर्नुभएको छ। सङ्ग्रहमा कागज, आमा, सम्बन्ध, घृणा, हतियार, प्रतिछाया, लाज, पखेटा लगायत करिब 8वटा लौकथाहरू प्रवासी नेपालीहरू। कागज शीर्षकको लौकथामा विदेश जाने इच्छा पूरा गर्नका लागि कागजी विवाह गरेको विषयलाई कथानक बनाइएको छ। यसमा कागजी बिहे, कागजकी स्वास्नी, कागजकी स्वास्नीको बॉयफ्रेन्ड, कागजी स्वास्नी गर्भवती भएको कुरा, कागजी छोरो आदि प्रसङ्ग रहेका छन्। कागजी विवाहका कारण म पात्रले भोग्नु परेको पीडा, पारिवारिक दुर्घटना आदि कुरा व्यक्त भएको छ र अन्तिममा उसले आफ्नो जीवन नै आहुति गर्नुपर्ने बाध्यता सिर्जना भएको छ। त्यस्तै अर्को आमा शीर्षकको लौकथा छ। यसमा पनि प्रवासी नेपालीहरूले को पीडा व्यक्त भएको छ। विदेशमा रहेका छोराले आमाको जन्मदिनमा फेसबुकमा स्ट्याटस लेख्छ, साथीहरू बोलाएर पार्टी गर्छ र आमाको चाहिँ त्यो फेसबुकमा कतिजनाले चाहिँ शुभकामना भनेर लेखे होलान् भनेर हेर्दाखेरि वृद्धाश्रममा बसेकी आमाको मृत्यु भएको हुन्छ र शुभकामना लेख्नुपर्ने ठाउँमा श्रद्धाञ्जली लेखिएको हुन्छ। त यसले के देखाउँछ भन्दाखेरि प्रवासी नेपालीहरूले बाध्यता उनीहरूको के छ भने अब विदेशमा बस्नुपर्ने बाध्यताले गर्दा आफ्ना वृद्ध बाआमालाई पनि हेर्न नसक्ने अवस्था सिर्जना भएको कुरालाई पनि यहाँ व्यक्त गरिएको छ। र सम्बन्ध शीर्षकको लौकथामा लोग्ने स्वास्नीको सम्बन्धलाई नट र बोल्टसँग तुलना गरिएको छ, प्रतीकात्मक बनाइएको छ र बिहे गरेको महिना दिनमै बोल्टलाई घरमा छाडेर नट चाहिँ विदेश अरब गएको अवस्था छ। तातो घाममा काम गर्दा गर्दै 50औं तलाबाट खसेर उसको मृत्यु हुन्छ। यस लौकथामा पनि नेपाली युवाहरूको पीडा व्यक्त भएको छ। अघि पूर्ववक्ता मित्रले भनिसक्नुभयो, लास्ट शीर्षकको लौकथामा लिभ इन रिलेसनसिपको कुरा पनि छ। रिलेसनसिपका विषयमा गाउँघरमा टिका टिप्पणी भएको कुरालाई पनि उहाँले राम्रोसँग प्रस्तुत गर्नुभएको छ। यसरी कृष्ण बजाइएका लौकथामा प्रवासी नेपालीका पीडा समस्याको प्रयोग भएको पाइन्छ र यस्ता विषयहरू अरूले पनि प्रयोग गरेका छन्, अरूले पनि उठाएका छन्, अरू लौकथामा पनि आएका छन्। तर बजगाईजी लामो समयदेखि विदेशमा बस्नुभएको र यस्ता समस्याहरूलाई नजिकबाट हेर्नुभएको हुँदा उहाँको प्रस्तुतिमा यथार्थता झल्किएको छ, प्रस्तुति नवीन तरिकाले आएको छ। अनि अर्को विषय छ उहाँको अचम्मका पात्रहरूको प्रयोग। यो पनि मलाई नौलो लाग्यो। जस्तो हुन त लौकथामा चाहिँ अब प्रतीकात्मक पात्रहरूको प्रयोग गरिन्छ, मानवेतर पात्रहरूको प्रयोग गरिन्छ, तथापि यसमा उहाँले प्रयोग गरेका जुन पात्रहरू छन् ती अचम्म लाग्दा पात्र छन्। जस्तै भरम शीर्षकको लौकथामा सपना र डरलाई पात्र बनाइएको छ। किचन क्याबिनेट शीर्षकको लौकथामा आलु, भान्टा, भिन्डी, करेला, फर्सी आदिलाई पात्र बनाइएको छ। एकान्त शीर्षकको लौकथामा एकाङ्की र एकान्त पात्रका रूपमा आएका छन्। महँगी देवी शीर्षकको लौकथामा महँगी देवीको मन्दिर निर्माण गरिएको छ। अहिलेसम्म हामीले महँगी देवी भन्ने सुनेकै थिएनौँ। महँगी देवीलाई चाहिँ एउटा देवीको रूपमा कल्पना गरेर त्यो गरिएको छ। र त्यस्तै ई क्रान्ति शीर्षकको लौकथामा साइबर आर्मी, डिजिटल सेना, आइटी योद्धा, भर्चुअल लडाकु आदिका अध्यक्षहरू बैठकमा सहभागी थिए भनेर भनिएको छ। यसरी थुप्रै लौकथाहरूमा एउटा नयाँ नयाँ अचम्म लाग्दा पात्रहरू चाहिँको प्रयोग गरेर पनि उहाँले यस लौकथालाई एउटा नौलो उसको रूपमा अगाडि बढाउनु भएको छ। त्यस्तै ठाउँका नाम पनि अचम्म लाग्दा छन्। सङ्कट शीर्षकको लौकथामा समस्यापुर राज्यको परिकल्पना गरिएको छ। लोकतन्त्र शीर्षकको लौकथामा शोकपुर राज्य शोकतान्त्रिक व्यवस्था। अब हामीले सुनेको त प्रजातान्त्रिक, गणतान्त्रिक हो नि, उहाँले शोकतान्त्रिक व्यवस्था भनेर चाहिँ नामाकरण गर्नुभएको छ। त्यस्तै गालीको सङ्कट शीर्षकको लौकथामा गालीपुर राज्यको परिकल्पना गर्नुभएको छ। भ्रष्ट शीर्षकको लौकथामा भ्रष्ट राज्य भन्नुभएको छ। उद्योग शीर्षकको लौकथामा गरिबपुर राज्य भन्नुभएको छ। यसरी कृष्ण बजगाईले आफ्ना लौकथामा अचम्मका पात्र तथा ठाउँका नाम सिर्जना गरेर लौकथालाई रोचक बनाउनु भएको छ र यसलाई पनि एउटा नौलो प्रयोगको रूपमा लिन सकिन्छ। त्यस्तै प्रस्तुतिमा पनि उहाँको शैली चाहिँ अलिकति नवीन प्रकारको छ। ईर्ष्या लौकथामा लिपस्टिक सम्मेलनको कुरा गर्नुभएको छ। यसमा सहरका महँगा र ब्रान्डेड लिपस्टिकहरू सम्मेलनमा हर्ताकर्ता भएको प्रसङ्ग उल्लेख भएको छ। चुनाव शीर्षकको लौकथा छ एउटा, त्यसमा एकजना कामै नगर्ने लन्ठु चाहिँ एउटा कुकुर चाहिँ लखर लखर हिँड्ने व्यक्तिले स्वतन्त्र उम्मेदवार भएर चुनावमा उठेको र कुकुर चुनाव चिन्ह लिएर चुनाव जितेको कुरा गर्नुभएको छ।
यसमा एउटा भनाइ पनि छ, उसले चाहिँ त्यो उम्मेदवारले के भन्छ भने मतदातासँग तपाईँहरू सधैँ सबैले वर्षमा एक दिन कुकुरको पूजा गर्नुहुन्छ, 5 वर्षमा एक दिन अर्को कुकुरको पूजा गर्न तपाईँहरूलाई के आपत्ति छ भनेर उसले भोट मागिरहेछ। भोलिपल्ट अखबारमा कुकुरले चुनाव जितेको समाचार आएको छ। अब कुकुरलाई के को प्रतीक बनाइएको छ भन्ने कुरा यहाँ भनिरहनु नपर्ला। अब म करिब अन्त्यमा आइसकेँ। उहाँको सुरुवात लौकथाको जुन सुरु गर्नुहुन्छ नि, अन्त्यको बारेमा अहिले हाम्रो पुष्करराज भट्ट सरले भनिसक्नुभयो, केही कुराहरू उहाँले सुधार गर्नुपर्ने देखिन्छ। तर उहाँका लौकथाको सुरुवात भने असाध्यै धेरै जसो लौकथाको सुरुवात चाहिँ असाध्यै आकर्षक र मजा लाग्दो किसिमले उहाँले सुरुवात गर्नुभएको छ। जस्तो भरम शीर्षकको लौकथाको सुरुवात यसरी गरिएको छ। सपनाहरूले क्रमशः आत्महत्या गर्न थाले, त्यसपछि म आत्तिएँ। आत्महत्या दुरुत्साहनको अभियोगमा बाँकी सपनाहरूले जाहिरी देलान् भन्ने डर भयो। डरले अलिकति कामदै भन्यो। अब यहाँ सपनाहरूले आत्महत्या गरेका छन्, डरले डर मानिरहेको छ, डर मानेर कामेको अवस्थाबाट लौकथाको सुरुवात भएको छ। र यसरी यो लौकथाले सुरुमै के गरेको छ भने पाठकहरूलाई तान्न सफल भएको छ। अब के होला एउटा जिज्ञासा चाहिँ पैदा गरेको छ। त्यस्तै पैँचो शीर्षकको लौकथाको सुरुवातमा पनि त्यस्तै छ। यसमा कसरी गरिएको छ भने लोग्ने चोर्नेहरूको बिगबिगी भएको हो कि लोग्नेहरू नै चोर भएर निस्केका हुन्। लोग्नेहरू हराउन थालेपछि इमान्दार स्वास्नीहरू चिन्तित भए। कति मजाले उहाँले सुरु गर्नु। लोग्ने चोर्नेहरूको बिगबिगी भएको हो कि लोग्नेहरू नै चोर भएर निस्केका हुन्। लोग्नेहरू हराउन थालेपछि इमान्दार स्वास्नीहरू चिन्तित भए। यो 2 लाइन पढेपछि कुनै पनि पाठकले त्यो लौकथा पुरै नपढिकन उसले छोड्दैन हो। यसरी चाहिँ सुरुवात गरिएको छ। र यो एउटा अर्को अन्तिम यो आत्महत्या शीर्षकको लौकथाको सुरुवात पनि बडा रमाइलो छ। सामाजिक सञ्जालमा मन्त्रीले आत्महत्या गरे भन्दै भक्काभक श्रद्धाञ्जलीको ओइरो लाग्यो। त्यहाँ श्रद्धाञ्जली मात्र होइन, उनको बारेमा थाहा नपाएका थुप्रै कुराहरू पनि लेखिएका थिए। त यसरी उहाँले कृष्ण बजागाईजीले लौकथाको सुरुवात गर्दाखेरि पनि बडा मजाले चाहिँ उहाँले सुरु गर्नुभएको छ। र यसरी हेर्दाखेरि यस कागजको मन्त्रीमा थुप्रै नयाँ कुराहरू छन्, नौला कुराहरू छन्। सुरुवातमा नयाँपन, प्रस्तुतिमा नयाँ किसिमको शैली, त्यस्तै चाहिँ ठाउँका नाम र पात्रका नाम पनि अचम्मका चाहिँ ठाउँका नाम र पात्रका नामहरूको प्रयोग। त्यसै गरिकन लौकथामा प्रवासी नेपालीहरूले जुन भोग्न परेका पीडाहरू छन्, समस्याहरू छन्, दुःख छन्, यी दुःखहरूलाई त्यहाँ के गरिएको छ भने एउटा प्रवासी नेपालीले नेताका फोटाहरू भित्ताभरि टाँसेको छ र सबै त्यो उसका साथीहरूले के भन्ठान्छन् भने यो त कुनै राजनीतिक पार्टीको चाहिँ कार्यकर्ता होला, यो मौन बसिरहेको छ भनेर भन्छन्। र उसले दिनको एकचोटि निकाल्दै ती फोटाहरूमा चाहिँ हानेको त्यो आक्रोश व्यक्त गरेका कुराहरू पनि यसमा छन्। र विषयगत विविधता पनि उहाँले लौकथामा प्रयोग गर्नुभएको छ। र यसरी मेरो दृष्टिकोणमा कृष्ण बजागाईजीको कागजको मन्त्री लौकथाभित्र थुप्रै नयाँ र नौला कुराहरू प्रस्तुत भएका छन् भन्ने मलाई लागेको छ। हस्, धन्यवाद विश्वराज सर। धेरै धेरै धन्यवाद डाक्टर हरिप्रसाद भण्डारी सर। उहाँ आफै पनि एउटा लौकथा क्षेत्रको विशेषज्ञ हो हाम्रो हरि सर। म अब विदुर सर कहाँ आउँछु, डाक्टर विदुर चालिसे सर। आज एउटा भनौँ न, डाक्टर विदुर चालिसे होइन, लौकथाको अध्ययनकर्ता अध्येता पनि होइन, एउटा सामान्य पाठक जसले भनौँ न सरले पढ्नुभयो, यो कागजको मन्त्री पढ्नुभयो एउटा सामान्य पाठकको रूपमा। र त्यो पढिसकेपछि सरको के धारणा बन्यो त सर, एउटा सामान्य पाठकको हिसाबले भन्नुपर्दा? सम्बोधन मैले यथावत गरेँ। हजुर। यथा नाम, यथा पद, यथा प्राज्ञिक व्यक्तित्वहरू सबैलाई नमन छ। कृष्ण बजगाई, लौकथाकार कृष्ण बजगाईको कागजको मन्त्री मैले पढेँ। अब मभन्दा अगाडि पूर्ववक्ता साथीहरूले भन्नुभएको सबै कुराहरूमा मेरो सहमति छ। किनभने उहाँहरूले मसिनोसँग लौकथाभित्र, मसिनो आख्यानको संरचनाभित्र पनि अझै मसिनो कुराहरू केलाउने कुरामा उहाँले जे धारणाहरू लौकथाकार कृष्ण बजगाईको कृतिभित्र पाउनुभयो, त्यो उहाँहरूको मूल्याङ्कन एकदम उपयोगी छ भन्ने मलाई लाग्छ।
र यसको अलावा मैले त्यो त्यतातिर चाहिँ मैले जान चाहिनँ। यो विषयका दृष्टिकोणले, प्रवृत्तिका दृष्टिकोणले, पाठ्य संरचनाका दृष्टिकोणले, अनि त्यसका चाहिँ प्रवृत्ति अरू अन्य शैलीगत दृष्टिकोणले थुप्रै कुराहरू छन्। त्यसमा जति पनि हामी समय दिएर त्यसलाई कथ्न भन्न सकिन्छ। र मैले कृष्ण बजगाईको लघुकथा यो कागजको मन्त्रीभित्र लघुकथा सङ्ग्रहभित्र मैले पढ्दाखेरि मलाई चाहिँ के लाग्यो भने कागजको मन्त्री हो कि मन्त्रीको कागज हो। मलाई चाहिँ यो किताबको नाम मन्त्रीको कागज बनाएको भए रामतरो हुन्थ्यो होला। यसले अझै लघुकथाको एउटा विशिष्टतालाई, त्यो सङ्ग्रहलाई पनि यसले, समग्र सङ्ग्रहलाई पनि यसले व्यङ्ग्य भाव, चोट भावलाई यसले चाहिँ आकलन गर्थ्यो होला भन्ने मलाई लाग्छ। किनभने कागजको मन्त्री भन्दाखेरि अविधात्मक अर्थमा मात्रै यो शीर्षक अलि प्रयोग भएको जस्तो मैले यो सङ्ग्रहभित्र देखेँ। त्यस कारण चाहिँ यसको मेरो सजेसन थियो, यो कागजको मन्त्री नभइन मन्त्रीको कागज भइदिएको भए यसलाई अझै यो अलि फरक भावमा जान्थ्यो होला भन्ने मलाई लागेको छ। र अर्को कुरा मैले यहाँ 3-4वटा कुराहरू मैले यहाँ हेरेको छु। अब यसका संरचनाका दृष्टिकोणले, यसका आयामिक संरचनाका दृष्टिकोणले, यसभित्र प्रयोग भएका कथा तत्त्वका दृष्टिकोणले पनि यहाँ अघि न हाम्रो के भन्छ हरि सरले, त्यसपछि गएर शेखर सरले, हाम्रो पुष्कर सरले पनि धेरै कुरा उठाउनु भयो। त्यतातिर पनि मैले जान चाहिनँ। यसैभित्र एउटा कुरा के भने कृष्ण बजगाईको लघुकथा कागजको मन्त्रीभित्र मैले केही कुराहरू चाहिँ पाएको छु। लेखक लघुकथाको लेखिसकेपछि त्यो लघुकथाकोलाई जबरजस्त लघुकथाको एन्डिङलाई फर्स्ट ल्यान्डिङ गरिराखेको केही शब्दगत संरचनाहरू मैले पाएको छु। त्यसमा उहाँले धेरै शब्दहरू कस्तो प्रयोग गर्नुभएको छ भने अपसोच, अचानक, अनि अचम्म, होइन, एकदम, यस्ता शब्दहरू चाहिँ उहाँले प्राय लघुकथाका कथाहरूमा यस्तो शब्दहरू प्रयोग गर्नुभएको छ। र यो चाहिँ के हो भने लेखकको तर्फबाट प्रयोग गरिएको यो जबरजस्त ल्यान्डिङको एउटा भावाभिव्यक्ति हो। किनभने लघुकथाभित्र अब व्यङ्ग्यको केही मिश्रित मात्रा भनौँ, त्यसमा चोटिलोपनको जुन एउटा प्रभाव हुन्छ, त्यो प्रभावलाई लेखकले दायाँ बायाँ त्यो लघुकथाको टुङ्ग्याउने चाहिँ अन्ततिर बिस्केला कि भनेर यस्ता शब्दहरूलाई चाहिँ उहाँले प्रयोग गर्नुभएको छ। यो चाहिँ के देखिन्छ भने लेखकभित्रको एउटा जबरजस्त एउटा भय, लघुकथा लामो हुन्छ कि भन्ने एउटा भयका आधारबाट उहाँले यो शब्दहरूलाई उहाँले प्रयोग गर्नुभएको छ। त्यस्ता कथाहरू थुप्रै छन्। जस्तो मैले यहाँ भेटेको, मैले पढेको उहाँको लघुकथाहरूमा जस्तो अचम्म भन्ने जुन शब्द प्रयोग गर्नुभएको छ, कथा भन्नुहुन्छ लघुकथा लेख्नुहुन्छ अचम्म भनेर उहाँले त्यो अचम्मको यो के भन्छ एक्सक्लामेटरी जुन वर्ड छ भनौँ न, यसलाई चाहिँ के भन्छ यो एक्सक्लामेटरी वर्ड मैले नेपालीमा मैले बिर्सियो होइन, यो वर्डलाई चाहिँ उहाँले प्रयोग गर्नुहुन्छ। जस्तो अचम्म भन्यो भने त्यो आश्चर्यबोधक शब्दलाई चाहिँ उहाँले बढी प्रयोग गर्नुहुन्छ। जस्तै ती कथाहरू कस्ता छन् भने सम्बन्धले उहाँले ती शब्दहरू अरू थुप्रै कथाहरूमा के अरे प्रयोग गर्नुभएको छ। त्यस्तै कागज यो अचानक भन्ने जुन शब्द छ, अचानक पनि त्यो त्यस्तै खालको शब्द हो। र यसमा पनि उहाँले कागजको मन्त्री, कागज परिवर्तन, अनि गोजी, प्रतिछाया, होइन, तितो सत्य, यस्ता शब्दहरू यस्ता लघुकथाहरूमा प्रयोग गर्नुहुन्छ। त्यस्तै जस्तो अपसोच भनेको अलि यो पनि त्यस्तै विस्मयबोधक शब्द हो। यसमा आमा भन्ने मात्रा प्रयोग गर्नुभएको छ। त्यस्तै एकदम कागजको मन्त्रीभित्र प्रयोग गर्नुभएको छ। अनि यो छक्क भन्ने शब्द छ, यो पनि आश्चर्यबोधक शब्दको रूपमा छ। त्यस्तै होइन, अनि अप्रत्याशित भन्ने चाहिँ यस्तो पैँचो भन्ने लघुकथा। यसरी उहाँले चाहिँ थुप्रै शब्दहरू, आश्चर्यबोधक शब्दहरूले प्रयोग गर्नुहुन्छ। मेरो एउटा प्रश्न छ लेखकलाई, यो शब्द उहाँले किन प्रयोग गर्नुहुन्छ लेखक कथामा? मैले लघुकथामा अहिले यसो ट्रेनलाई हेर्दाखेरि लघुकथाको अन्त्यमा टुङ्ग्याउने अवस्थामा दुईटा प्रवृत्तिहरू देखेको छु। मैले समग्रमा हेर्दाखेरि
जसको जुन लघुकथाहरू एकदम स्वतस्फूर्त ल्यान्डिङमा पुगेको छ, त्यहाँभित्र कारणबोधक र विस्मयादी बोधक प्रयोग गरेको पाउँदैन। जसको भाव ल्यान्डिङ चाहिँ एकदम स्वतस्फूर्त ढङ्गले त्यो चाहिँ लेखकले प्रस्तुत गरेको छ, जुन चाहिँ स्वतस्फूर्त रूपमा त्यो प्रयोग हुन सकेको छैन, नसकेको ठाउँमा चाहिँ के भने जोर जबरजस्ती नै त्यो अलिकति शब्दलाई चाहिँ त्यो के भन्छ लम्बिने सक्ने प्रवृत्तिहरूलाई चाहिँ प्रकारका शब्दहरूलाई चाहिँ बोधक शब्दहरूलाई प्रयोग गरेर त्यो कथालाई चाहिँ त्यसरी टुङ्ग्याएको देखिन्छ। जस्तै के देखिन्छ भने धेरै लघुकथाहरूमा अलि नयाँ लघुकथाकारहरूमा चाहिँ मैले यो भन्दैछु, नयाँ लघुकथाकारहरूमा चाहिँ कारणबोधक यो सार्वनाम पदहरूले अन्त्यमा प्रयोग गर्ने र हरेक टेक्स्टभित्र के हुन्छ भने खास गरी विचार लेख्ने क्रममा चाहिँ कारणबोधक शब्दहरूलाई प्रयोग गरिन्छ। त्यो अन्त्यको इन्डिङको रूपमा सारांशको रूपमा त्यो लेख्ने प्रचलन हामी नजाने पनि नभने पनि त्यो हामी स्वतः लेख्छौँ। त्यो चाहिँ जस्तै यद्यपि, यसरी, अन्त्यमा यस्तै हैन, यस्ता शब्दहरू हामी प्रयोग गरेर लेख्छौँ। यो पनि एउटा निष्कर्ष दिने एउटा शैलीय प्रवृत्ति हो। यस्तो कुरा चाहिँ हाम्रो कृष्ण बजगाईको लघुकथाभित्र खासै पाइँदैन। यस्ता शब्दहरू यी चाहिँ खास गरी निबन्ध लेख्नेहरूमा चाहिँ यो बढी प्रवृत्तिहरू पाइन्छ र आधुनिक नयाँ अलि लेखकहरूमा चाहिँ उहाँले त्यो ल्यान्डिङ गर्ने, भावको ल्यान्डिङ गर्ने त्यो बाटो पाउँदा नपाउँदा उहाँले यस्ता शब्दहरूलाई चाहिँ कारणबोधक शब्दहरूले चाहिँ त्यहाँ प्रयोग गरेको, इन्जेक्ट गरेको पाइन्छ। तर हाम्रो कृष्ण बजगाईजीको जुन कागजको मन्त्रीभित्र मैले पाउँदाखेरि चाहिँ विस्मयादी बोधक शब्दहरू चाहिँ मैले प्रयोग गरेको पाएँ। यो उहाँको नयाँ प्रवृत्ति हो भन्ने मैले देखेको छु। त्यो किताबको आधारमा मैले भन्दैछु, अरू समग्र रूपमा भन्दाखेरि पनि। र त्यसपछि गएर उहाँका शीर्षकहरूतिर मैले यसो ध्यान दिन्छु। मैले शीर्षकहरूमा ध्यान दिँदाखेरि उहाँका चाहिँ त्यो शीर्षकहरू चाहिँ लघुकथामा सकेसम्म एक पद अथवा एक पदावली तहसम्मको शब्दको प्रयोग भएको शीर्षकहरूलाई चाहिँ प्रयोग गर्नुपर्छ भन्ने देखिन्छ। त्यसमध्ये उहाँले चाहिँ 52वटामा 9वटामा चाहिँ त्यो पदावली तहको चाहिँ शीर्षकहरूलाई प्रयोग गर्नुभएको छ। जस्तो कागजको मन्त्री, अनि यो किचन क्याबिनेट, मुर्दा शान्ति, नयाँ प्रेम हैन, यी क्रान्ति, अनि यस्ता चाहिँ शब्दहरूमा तितो सत्य अनि नव अवतार, यस्तो शब्दहरूको चाहिँ उहाँले प्रयोग गर्छ पदावली तहमा भने। अरू चाहिँ शाब्दिक तहका शब्दहरू प्रयोग गरिन्छ। र उहाँको एउटा महत्त्वपूर्ण कुरा अर्को चाहिँ एउटा मैले के देखेको छु भने मेरो दिमागले मैले चाहिँ मेरो आफ्नो विचारमा चाहिँ उहाँले जुन त्यो विस्मय बोधक शब्दहरू किन ल्याउनु भएको छ भनेर मैले खोतल्दाखेरि मैले हेर्दाखेरि लघुकथामा विचार वाक्य, अब कसैले यसलाई बीज वाक्य पनि भन्नुभएको छ, मैले चाहिँ विचार वाक्य, विचार संरचना अथवा विचार वाक्य अथवा विचार शब्द भन्नुहुन्छ। विचार संरचना, त्यो संरचना चाहिँ के देखिन्छ भने दुई तहको देखिन्छ। एउटा विचार शब्दको रूपमा त्यो शब्दले पनि विचारलाई प्रस्तुत गर्छ, अर्को चाहिँ वाक्यले पनि गर्न सक्छ। तर यसलाई विचार वाक्यको रूपमा प्रस्तुत गर्दाखेरि चाहिँ उहाँको शब्दहरू चाहिँ कस्तो देखिन्छ भने कथ्यताको अलि बढी, अलि आग्रहमा, त्यो संवादात्मक आग्रह भन्दा पनि कथ्यताको आग्रहमा बढी चाहिँ प्रभावित भएको र त्यसको भाव शक्ति चाहिँ त्यो के भन्छ कुनै शब्दले चाहिँ बीज शब्दले चाहिँ शीर्षकमा गएर ल्यान्डिङ गर्ने, त्यसको अर्थ ल्यान्डिङ गर्ने अथवा चाहिँ भावलाई चोटिलोपनमा ल्यान्डिङ गर्ने अथवा शीर्षक र सन्देशको बीचको तुलनात्मक सन्दर्भलाई चाहिँ प्रभावकारी बनाउने भन्दा पनि समग्रमा सोलो डोलोमा चाहिँ उहाँको भाव अभिव्यक्ति कुनै बीज वाक्यको तर्फबाट भन्ने भन्दा पनि समग्र कथाको के अरे चाहिँ अभिव्यक्तिबाट चाहिँ उहाँको कथाको शीर्षकको एउटा भाव अनुभूति चाहिँ उहाँको कथाभित्र, लघुकथाभित्र पाइन्छ। यो चाहिँ उहाँको मैले यसो हेर्दाखेरि अरू धेरै लघुकथाकारहरूको चाहिँ त्यस्तो अलि बीज वाक्यलाई नै बढी फोकस गरेर आफ्नो कथ्य अभिव्यक्तिलाई चाहिँ प्रयोग गरेको देखिन्छ भने उहाँकोमा चाहिँ समग्रतामा भित्र चाहिँ त्यसभित्र नै एउटा शब्द, एउटा चाहिँ अर्थलाई चाहिँ प्रवेश गराएको त्यहाँ मैले पाउँछु। र अर्को कुरा यहाँ अर्को एउटा मैले भन्नु खोजेको कुरा के थियो भने उहाँको उसमा के भन्छ लघुकथाभित्र मैले समग्रमा चाहे त्यो अब विषय वस्तुका दृष्टिकोणले, यसका प्रवृत्तिका, यसका विषय अब डायस्पोरिक भयो कि यो के भयो भने यो सबै साथीहरूले भनिसक्नुभयो। मैले एउटै मात्रै कुरा के भन्छु भने सोलो डोलो रूपमा उहाँको कथालाई कस्तो छ त भनेर मैले यसो हेर्दाखेरि मैले चाहिँ संसारमा हजारौं किसिमका माछाहरू पाइन्छन्,
सबैका आँखा हुन्छन्, नाक हुन्छन्, होइन, चुच्चो जिब्रो सबै हुन्छ। तर उहाँको लौकथा चाहिँ सोलो डोलो रूपमा मैले हेर्दाखेरि एउटा असला माछा जस्तो, जहाँ सानो पानीमा पनि बग्न सक्ने, कञ्चन पानीमा मात्रै, फेरि फोहोर पानीमा असला माछा बग्दैन, होइन, कञ्चन पानीमा बग्न सक्ने। तर त्यो बगाई कस्तो छ भने एकदम त्यो के भन्छ ट्विस्टिङ टाइपको, के एकदम ड्रामाटिक टाइपको त्यो माछाको जुन एउटा नचाइ हुन्छ, त्यो नचाइ टाइपको छ, असला माछाको नचाइ टाइपको त्यो उहाँको चाहिँ त्यो मतलब लौकथाको प्रस्तुति अथवा कथन अभिव्यक्ति शैली चाहिँ त्यस्तो खालको मैले देख्छु। त्यसकारण यसका लागि उहाँ एकदम मतलब के भन्छ सक्षम हुनुहुन्छ। मैले त्यो उहाँको लघुकथाभित्र मैले यति कुराहरू देखेको छु। र अब यसदेखि बाहेक उहाँका केही कथाहरूमा चाहिँ अब पात्रका दृष्टिकोणले मानवीय पात्रहरूलाई नै धेरै प्रयोग गर्नुभएको छ। अघि के अरे मानवेतर पात्रको रूपमा पनि यहाँ चाहिँ यो किचन क्याबिनेट जस्ता लघुकथाहरूमा अरू 2-3वटा लघुकथाहरूमा पनि ती प्रयोग भएका छन्। र उहाँको एउटा विशेषता चाहिँ के छ भने यो शब्दको व्युत्पत्ति गर्ने काम। जस्तो अब जहाँ जुन ठाउँलाई जे देख्यो कसैलाई पुर बनाइदियो, कसैलाई गाउँ बनाइदियो, होइन, मतलब त्यो उहाँले अलि नयाँ शब्दलाई चाहिँ व्युत्पत्ति गरेर नयाँ शब्दको प्रयोग गर्ने प्रवृत्ति पनि उहाँका लघुकथाहरूमा पाइन्छ। अघि नै पनि यहाँ साथीहरूले धेरै यसमा भनिसक्नुभयो, विशिष्टीकरण, शब्दलाई विशिष्टीकरण गरेर भन्ने उहाँको जुन क्षमता छ त्यो उहाँलाई मैले त्यो राम्रो पक्षको रूपमा देखेछु। र अन्त्यमा मैले के भन्न चाहन्छु भने उहाँको जुन लघुकथा लेख्ने एउटा शैली छ, मैले अहिले समग्रमा मैले 20-50 जनाको चाहिँ यसो हेर्दाखेरि उहाँको अलिकति एउटा कुरा फरक चाहिँ के छ भने शैलीगत दृष्टिकोणले भन्दा पनि कथ्य संशक्ति भने त्यो कथ्यलाई चाहिँ बुझ्न सक्ने जुन क्षमता छ छोटोमा, होइन, अनि त्यो कथालाई चाहिँ बुझ्न सक्ने जुन क्षमता छ उहाँको त्यो क्षमता चाहिँ कस्तो छ भने त्यो ठुलो कथाकै एउटा फेरिमा घुमेको शैलीय प्रवृत्तिभित्र चाहिँ उहाँको कथाको छोटो आकार छोटो छ, प्रस्तुति पनि छोटो छ, तर त्यसको भाव चाहिँ त्यसको चाहिँ मतलब के भन्ने अब त्यसलाई मैले त्यो ठ्याक्कै शब्द भन्न सकिनँ, त्यसको चाहिँ आयाम भनौँ, त्यसको चाहिँ संरचना चाहिँ त्यो खालको अनुभूति चाहिँ पाठकलाई हुन्छ। मैले यति नै देखेँ। योभन्दा बढ्ता अरू बारेमा मैले भन्न चाहिनँ, मैले किनभने धेरै साथीहरू अरूले भनि पनि सक्नुभयो। त्यहाँ मेरो कुरा यति नै हो। यति भन्दै मेरो कुरा यही सकाउँछु। हस्त, धन्यवाद, नमस्कार। धेरै धेरै धन्यवाद डाक्टर विदुरचारी सर। पक्कै पनि हो उहाँका लघुकथाहरूमा नवीनता त देखिन्छ नै, तर अलिक फरक शैली भएको हुनाले लघुकथा पढिसकेपछि धेरै समयसम्म याद रहन्छ। धेरै समयसम्म याद हुनु पनि लघुकथाको महत्त्व होला। यहाँ यति विशेषज्ञहरू हुनुहुन्छ लघुकथा लेखनकै, त्यसले गर्दा मैले धेरै भनिराख्नु पर्दैन होला। म अब कपिल सरका आउँछु। प्राध्यापक डाक्टर कपिल लामिछाने। कपिल सर, साहित्यलाई विचारको संवाहक मानिन्छ। कागजको मन्त्री लघुकथा सङ्ग्रहभित्र रहेका लघुकथाहरूले के कस्ता विचारहरू प्रक्षेपण गरेको पाइन्छ सर पाठकहरूको दिमागमा? धन्यवाद विश्वजी। यो परिचर्चा कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण लघुकथा प्रेमीहरू तथा स्रष्टा कृष्ण बजगाईज्यू, साहित्यमा विचार हुन्छ, उद्देश्य हुन्छ, साहित्यको प्रयोजन हुन्छ। साहित्य विचारको संवाहक पनि हो, संवाहक हो। विचारलाई हामी उद्देश्य पनि भन्छौँ, सन्देश पनि भन्छौँ। कुनै रचना पढेर, कुनै लघुकथा पढेर जे बुझिन्छ त्यही नै त्यसको विचार वा सन्देश हो। विचार नै लघुकथाको प्राण हो। यस्तो विचारलाई लघुकथाकारले कहीँ बीज वाक्य, विचार वाक्य या कुनै वाक्यका माध्यमबाट प्रष्ट यही ठाउँमा छ भनेर बुझ्न सकिने गरी प्रस्तुत गरेको हुन्छ भने कहीँ त्यसलाई प्रच्छन्न पारेर प्रस्तुत गरेको हुन्छ। जस्तो कि दुधमा घिउ हुन्छ तर कहाँनिर छ भन्ने देखाउन सकिँदैन। विश्लेषण गरेर अथवा मन्थन गरेर पत्ता लगाउन सकिन्छ घिउ यहाँ छ, यसरी छ। दुई तरिका मुख्य रूपमा हुन्छन्। अब
कृष्ण बजगाईका लघुकथाहरू, खास गरी आज हामी यसको चर्चा गर्दैछौँ। कागजको मन्त्री, कागजको मन्त्री भित्रका लघुकथाहरूलाई हामीले हेर्ने हो भने मुख्यतया यी लघुकथाहरू राजनीतिक तथा सामाजिक यथार्थ अर्थात् रियालिटी को चित्रण, अङ्कन, अभिव्यक्ति वा अभिलेखन गर्नमा केन्द्रित भएको पाइन्छ। उद्देश्य के हुन्छन् त हुन सक्छन् त भन्दाखेरि साहित्यको अङ्कन, यथार्थको अङ्कन गर्नु एउटा उद्देश्य हुन सक्छ। सामाजिक रूपान्तरण गर्न खोज्नु एउटा उद्देश्य हुन सक्दछ, अथवा समाजमा जागरण ल्याउनु यो पनि उद्देश्य हुन सक्दछ, वा व्यक्ति वा समाजलाई सन्मार्गमा सत्मार्गमा डोर्याउनु यस्तो पनि उद्देश्य हुन सक्दछ, अथवा सही र गलत बाटो देखाएर सही बाटोमा लाग भनेर देखाउन पनि सकिन्छ। यी विभिन्न उद्देश्यहरू साहित्यका हुन्छन्, लघुकथाका पनि हुन सक्दछन्। अघि मैले भने कृष्ण बजगाईका लघुकथाहरू अब यो यस्तो समाजलाई कुनै रूपान्तरण गर्ने, सही र गलत बाटो देखाउँदै यस सही बाटोमा लाग भन्ने यस्ता दिनमा डोरिएका छैनन्। कता डोरिएका छन्? समकालीन अथवा लेखकले बाँचेको युग जीवनका, खास गरी पछिल्लो 1-2 वर्षका परिघटनाहरूले जुन लेखकमा पारेको प्रभाव छ, जमाएको धारणा छ, त्यसलाई, त्यो यथार्थलाई, त्यो वास्तविकतालाई, त्यो रियालिटीलाई लेखकले आफ्ना कथाहरूमा, लघुकथाहरूमा प्रस्तुत गरेका छन्। यही नै यो सामाजिक र राजनीतिक, खास गरी दुईवटा पनि छन्। छोटकरीमा भन्यो भने मुख्यतया सामाजिक र राजनीतिक। त्यसमा पनि अघि साथीहरूले भनिसक्नुभयो, राजनीतिक विषयवस्तु भएका 27-28वटा छन् लघुकथाहरू भन्नुभयो। त्यसैले मैले लेख्दाखेरि पनि यसभन्दा अगाडि सानो समीक्षा गरेको छु मैले हतारमा। मैले पनि त्यसलाई राजनीतिक यथार्थको चित्रणलाई पहिलो कलममा राखेको छु। त्यसको कारण के हो भने अधिकांश लघुकथाहरू राजनीतिक यथार्थको अङ्कनमा केन्द्रित छन्, अनि त्यसपछिका लघुकथाहरू सामाजिक यथार्थको अङ्कनमा केन्द्रित छन्। जस्तो कि कागजको मन्त्री आफै के हो? एउटा राजनीतिक यथार्थको अङ्कन गर्ने लघुकथा हो। अनि यस्तै हामी घृणावादी, दलाल, चुनाव, मृदा शान्ति, भ्रष्ट आदि आदि लघुकथाहरूलाई लिन सक्छौँ उदाहरणको रूपमा। अनि कागज, आमा, सम्बन्ध, शङ्का, ईर्ष्या, विस्मृति, नयाँ प्रेम, मूर्ख, हतियार आदि आदि लघुकथाहरूलाई हामी चाहिँ केमा राख्न सक्छौँ? सामाजिक यथार्थको अङ्कन गर्ने लघुकथाको रूपमा राख्न सक्छौँ। अनि एउटा सदृश, हरियाली, शिक्षा जस्ता लघुकथामा भ्रष्टाचारलाई अनि कतिपय लघुकथामा पश्चिमा संस्कृतिले पारेको प्रभाव र विकृत स्वरूपलाई पनि प्रस्तुत गरिएको छ। विज्ञान जस्तो लघुकथामा मनोवैज्ञानिक यथार्थलाई उजागर गरिएको छ। अब समग्रमा भन्ने हो भने के देखिन्छ होला, केही लघुकथाहरूले यी लघुकथाले कुनै धार्मिक अथवा कुनै पुरातन अन्धविश्वास, रूढिवादीलाई प्रश्रय दिन कहीँ पनि खोजेका छैनन्। लेखक प्रष्ट छन् त्यसमा। कहीँ कतै पनि उनले अन्धविश्वास, रूढिवाद, धार्मिक आस्था, विश्वास यसलाई कतै टच गरेका छोएका छैनन्। यो अत्यन्त सकारात्मक पक्ष हो। अनि कतिपय लेखकले के गर्नेका हुन्छन् भने सामाजिक रूपान्तरण गर्ने भन्ने नाममा लघुकथामा त्यो उग्र विचारहरू, कुनै जात, धर्म, समूह वा राजनीतिक दल विशेषलाई आक्षेप लगाउने गरी
अब अर्को ढङ्गले भन्यो भने उग्र विचारहरू प्रस्तुत गरेको पनि पाइन्छ। तर कृष्ण बजगाईका यी लघुकथामा त्यस्तो कहीँ त्यसको कुनै लेप वा गन्ध पाइँदैन। अब यसबाट के देखिन्छ भने कृष्ण बजगाई लेखकको रूपमा सबैको साझा, सबैको प्रिय हुँदै यो युग जीवनका आफूले भोगेका युग जीवनका अथवा यो युगका मानिसहरूले भोगेका, नेपालीले भोगेका यथार्थ भोगाइलाई जस्ताको तस्तैबाट इमान्दारीपूर्वक राख्ने उनी सफल भएको पाइन्छ। यही नै उनका यी लघुकथाको मुख्य कुरो हो भन्ने मलाई लाग्दछ। अब मैले उदाहरण दिन धेरै गइनँ। अब सारमा अन्तिममा भन्यो भने कृष्ण बजगाई अर्थात् यो हाम्रो हातमा अहिले भइरहेको कागजको मन्त्रीका लघुकथाहरूको उद्देश्य भनेको यिनमा भएको विचार भनेको यिनले दिन खोजेको सन्देश भनेको त्यो कुनै कसैलाई बाटो देखाउने गरी अन्त्य उपदेशतिर उनी कतै पनि छैन। अन्त्य उपदेशको लेस कतै छैन। एउटा प्रष्ट रूपमा मैले देख्दा यथार्थको अङ्कन, सामाजिक राजनीतिक यथार्थको अङ्कन अभिलेखन चित्रणमा केन्द्रित भएको पाइन्छ। त्यसैले यिनी सामाजिक यथार्थवादी प्रवृत्तिगत रूपमा भन्यो भने सामाजिक यथार्थवादी लघुकथाहरू हुन्। सामाजिक रूपान्तरणलाई यहाँ कम महत्त्व दिएको छ, मनोरञ्जनलाई महत्त्व दिएको छ। यी पठनीय छन्, रमणीय छन् र एकचोटि पढेपछि लामो समयसम्म त्यो ध्यानमा रहने गरी यी लघुकथाको रचना गरिएको छ। अत्यन्त प्रभावकारी छन्। म कृष्ण बजगाईजीलाई पुनः यस्ता चोटिला लघुकथाको आभार व्यक्त गर्न चाहन्छु। र यही बेला भनिराखौँ, रेडियो अन्नपूर्ण ले केही वार्ता गरेको छ मसँग र अब आउने पनि शनिबार त्यसका बारेमा यो प्रसारण हुन्छ आधी घन्टा 1 घन्टा जतिको। मैले त्यहाँ विचारहरू राखेको छु। त्यहाँ पनि यिनै विचारहरू मैले प्रस्तुत गरेको छु। समग्रमा कृष्ण बजगाईको योगदान तथा यो कागजको मन्त्री किन पढ्नु जरुरी छ, हामी पाठकहरूले, नेपाली पाठकले भन्ने कुरालाई मैले त्यहाँ आफ्नो तर्फबाट जाने कुराहरू राखेको छु। मलाई यो अवसर दिनुभयो। स्रष्टा साधनलाई धेरै धेरै धन्यवाद। नमस्कार। धेरै धेरै धन्यवाद कपिल सर। एकदमै महत्त्वपूर्ण र गहन विचारहरू यहाँले प्रस्तुत गर्नुभयो। अब म श्रीओम सर कहाँ आउँछु। श्रीओम सर क्यामेरा अन गर्नुहुन्छ। श्रीओम सर। सर नमस्कार। हजुर नमस्कार श्रीओम सर। मेरो पनि यो रुगाले हजुर स्वर दबिरहेको छ। म पनि छोटो मात्रै बोल्नु सरले छोटकरीमा नि छोटकरीमा दुवैलाई तुलना गर्नु सर, कृतिलाई र कृष्ण बजगाईलाई तुलना गर्नुहोस् न। कस्तो लाग्यो दुवै कृति र कृतिकारलाई कसरी तुलना गर्नुहुन्छ सर? छोटकरीमा भन्नुभयो हुन्छ। अब एउटा लघुकथाकार को 5 वटा लघुकथा आउनु आफैमा र लघुकथा क्षेत्रकै लागि एउटा उपलब्धि हो। दोस्रो कुरो, कृष्ण बजगाईजी विदेशमा बसेर स्वदेशको सन्दर्भहरूलाई लघुकथामा उतार्न सक्ने एउटा कुशल लघुकथाकार हुनुहुन्छ। र फरक के छ भने विदेशमा बसेर लेख्ने लेखकहरू धेरैजना हुनुहुन्छ, तर विदेशमै बसेर कृष्ण बजगाईजीले भने साहित्यिक सृजनाहरू मात्रै नभइकन नेपाली साहित्यको समग्र प्रवर्धनको लागि पनि विदेशमै बसेर काम गरिरहनु भएको छ। यो सबैभन्दा ठुलो र उहाँलाई बिर्सन नहुने कुरो जस्तो लाग्छ। समकालीन साहित्यको कुरो र देशबाट प्रकाशनको कुरो उहाँ सँगसँगै आउँछ। मलाई के लाग्छ भने त्यसै पनि लघुकथाको अघिल्लो सन्दर्भमा पनि कुरा गरेको
कुरा गरेका थियौँ लघुकथाहरू सङ्ग्रहहरूको प्रकाशनको कमी कमजोरी छैन। यस्तै भिडमा लघुकथाका स्थापित अथवा लघुकथालाई स्थापित गराउने अभियानमा अभियन्ताको भूमिका निर्वाह गर्ने कृष्ण बजगाई जस्तो एउटा लघुकथाकारको सङ्ग्रह आउनु हामी सबैको लागि सुखद हो भन्ने मलाई लाग्छ। अब धेरै साथीहरूले भनिसक्नु भएको छ, तर मलाई समग्रमा के लाग्छ भने लघुकथाहरू यसभित्रका धेरैभन्दा धेरै लघुकथाहरू पढेपछि मनको भित्रसम्म प्रवेश गर्छ। त्यो भनेको लघुकथाहरूले स्थायी प्रभाव जमाउन सक्छ। लघुकथाको गुण पनि त्यही हो, विशेषता पनि त्यही हो भन्ने मलाई लाग्छ। लघुकथाहरू धेरैभन्दा धेरै राजनीतिमा केन्द्रित छन् नै, धेरै सन्दर्भ आइसकेको छ। समसामयिक राजनीतिले अहिलेको जनमानसमा दिइरहेको त्यो राजनीतिक घटना राजनीतिज्ञहरू मार्फत दिइरहेको पीडा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विभिन्न लघुकथा मात्रै नभइकन विभिन्न विधाहरूमा त्यसलाई पस्कनु लगभग अहिले सिर्जनाको धर्म जस्तै र पाठकहरूको चाहना जस्तै बनिरहेको सन्दर्भमा लघुकथाका विकृति विसङ्गति राजनीतिका विकृति विसङ्गतिलाई उहाँले फरक ढङ्गले प्रस्तुत गर्न सक्नु भएको मैले देखेको छु। त्यस्तै अब यो विदेशीको मोह, विदेश जान्नुको मोह, विदेशिनुको बाध्यता र विदेश गएकै कारणले गर्दा उसको त्यो रोजगारी प्राप्त गर्ने मान्छेको एउटा वैदेशिक रोजगारीमा जाने मान्छेको बाध्यता, त्यही बाध्यताको कारणले पारिवारिक विघटन, घरको विघटनको एकातिर भइरहेको छ भने त्यो घाउ सबैले देखिरहेका छौँ, त्यो कथा जस्तो बनिरहेको छ। त्यस्तै देश र नेताहरूको लागि फेरि त्यो मलम पनि बनिरहेको छ। त्यही वैदेशिक रोजगारीको कारणले देशको अर्थतन्त्र बिग्रिनबाट बचाएको छ। नेताहरूले भने पनि नभने पनि उनीहरूले सुख सुविधा लिएर शासन गर्न सकिरहेको छ। यसलाई अनेक ढङ्गले बिम्बको रूपमा, प्रतीकको रूपमा उहाँले लघुकथाहरूमा प्रयोग गर्नुभएको मलाई लागेको छ। त्यस्तै वृद्ध बाबुआमाका केही सन्दर्भहरूलाई पनि पस्कनु भएको छ। वृद्ध अहिले नेपालको खास गरी सन्दर्भमा हिमाल, पहाड, तराई जुनसुकै ठाउँमा पनि वृद्धहरूको सबैभन्दा ठुलो पीडा भनेको अहिले सन्तान भइरहेको छ। सन्तान पीडा जसलाई बिरामी हुँदा उपचारको लागि अथवा सामाजिक कार्यको लागि अथवा सामान्य सुखको लागि मात्रै साथ दिन सक्ने नभइकन मरिसकेपछि पनि लासले पनि कुर्नुपर्ने, सन्तानहरूलाई कुर्नुपर्ने अवस्था बनिरहेको छ। यो ठुलो घाउ को विषयमा पनि कृष्ण बजगाईजीले लघुकथाहरूलाई प्रयोग गर्नुभएको छ। समसामयिक विषय र मानवीय संवेदनाको नजिक भएको कारणले गर्दा लघुकथाहरू स्मरणीय छन्। स्मरणीय भनेको नबिर्सने खालका छन्। समाजका विभिन्न तह र तबकामा भएका विभिन्न किसिमका विसङ्गतिहरूलाई विविध सन्दर्भमा चुटिलो किसिमले प्रयोग गर्न सक्नु भएको छ। त्यसैले मलाई के लाग्छ भने
5औं लघुकथा संग्रहको निमित्त म कृष्ण बजगाईजीलाई बधाई पनि दिन चाहन्छु र यो अन्तर्क्रिया कार्यक्रम गर्नुभएकोमा स्रष्टा साँझ अमेरिकालाई पनि धन्यवाद दिन चाहन्छु। यो लघुकथाको प्रवर्धनमा निरन्तर लागिरहनु भएको छ र मलाई लागेको एउटै मात्र कुरा के हो भने लघुकथाहरू कागजको मन्त्री भित्रका लघुकथाहरू विषयका दृष्टिले पनि विविध छन्, सन्दर्भका दृष्टिले पनि विविध छन्, पात्रका दृष्टिले पनि विविध छन्। यो नै उहाँको लघुकथाको नवीनता पनि हो र यो नै उहाँको लघुकथाको विशेषता हो भन्ने पनि मलाई लाग्दछ। म फेरि पुनः उहाँलाई लघुकथा संग्रह 5औं लघुकथा संग्रहको लागि बधाई दिँदै आफ्नो छोटो मन्तव्य यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद श्रीओम सर। श्रीओम सर आफै पनि लघुकथाको क्षेत्रमा एकदमै ठुलो योगदान दिने व्यक्ति हो। 42-43 सालतिर मधुपर्कमा भेट्न जाँदाखेरि त्यो बेलादेखिको मैले उहाँलाई देखिराखेको हो। लघुकथाको उन्नयनमा उहाँ लाग्नु भएको। मैले एउटा अनुरोध गर्न खोजेँ यहाँहरूलाई, मेरो फेसबुक पेजमा जानुभयो भने यो कार्यक्रम लाइभ देखिएको छ। यदि सक्नुहुन्छ भने सेयर गरिदिनु भयो भने संसारभरिबाटै विभिन्न व्यक्तिहरूले पनि यो अन्तर्क्रिया कार्यक्रम वा यो परिचर्चा कार्यक्रमहरू देख्न पाउनुहुन्छ। त्यसले गर्दा कृपया त्यो गरिदिनु भयो भने राम्रो हुन्थ्यो। अब अर्को सानो कुरो म पनि अलिकति केही कुरो भनौँ हाम्रो कृष्ण बजगाई उहाँको बारेमा। कृष्ण बजगाई एउटा साहित्यकार मात्र पनि होइन, मैले उहाँलाई अभियन्ताको रूपमा पनि लिने गरेको छु। उहाँ कस्तो अभियन्ता हो भने साहित्यको उन्नयनमा पनि लाग्ने, लेखेर मात्रै होइन कि कार्यद्वारा पनि। र त्यसको उदाहरण के हो भने समकालीन साहित्य भन्ने वेबसाइट नै छ उहाँले चलाइराख्नु भएको, जहाँ हजारौं व्यक्तिका रचनाहरू प्रकाशित चाहिँ छन् एउटा। र अर्को लाग्छ मलाई कृष्ण सरले नै भन्नुहुन्छ होला, सायद यो पहिलो हो कि नेपाली साहित्यमा पहिलो जर्नल चाहिँ नै निस्केको छ प्रवासन भन्ने, यो पहिलो हो भने उहाँले पुष्टि गरिदिनु होला त्यसको। त्यो पनि उहाँकै नेतृत्वमा प्रकाशित भइराखेको छ। यस हुनाले उहाँ एउटा अभियन्ता पनि हो। फेरि स्मरण गराउँ, आजको यस कार्यक्रमको सभापतित्व प्राध्यापक डाक्टर भूप प्रसाद धमलाले गरिरहनु भएको छ। सरले यसरी सभापतित्व ग्रहण गरिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। अब म आउँछु खेमराज सर कहाँ। खेमराज सर, एक समालोचक भएर पढ्दा सरले बुझिहाल्नु यसले के भन्न खोज्दैछ भनेर। एक समालोचक भएर पढ्दा कागजको मन्त्रीभित्रका लघुकथाहरू कस्तो लाग्यो? यी कुराहरू यस सङ्ग्रहमा अझै थपिदिए भए निकै राम्रो हुन्थ्यो भन्ने केही सरलाई भन्नुपर्ने छ सर। नमस्कार सर, स्रष्टा साँझ अमेरिका, विश्वराज सर, यहाँ धेरैजना, मैले यसलाई समग्र लघुकथा वृत्त, नेपाली साहित्यको समग्र लघुकथा वृत्त यहाँ उपस्थित भएको छ। सबैलाई एकमुष्ट नमन गरेँ र आज मलाई एकदमै सजिलो भएको छ। सदा सदा म विश्वराज सरले एकदमै मलाई अप्ठ्यारा पार्नुहुन्छ भन्थे, आज चाहिँ मलाई असाध्यै सजिलो भएको छ। किनभने मभन्दा अगाडि बोल्ने सबै वक्ताहरूले, हरिप्रसाद भण्डारी, श्री ओम श्रेष्ठ, हाम्रो डाक्टर भट्ट, विदुर सर, हाम्रो शेखर सर, सबैले यो कृतिको भित्र पसेर यसको गुण पक्ष र यसको दोष पक्ष पनि अथवा के भएको भए हुन्थ्यो भन्ने पनि भनिसकिएको छ। त्यसो भएको हुनाले भनिसकेको ठाउँमा, सम्झाइसकेको ठाउँमा, गजार गरिसकेको ठाउँमा अब यसो अलिअलि एकल गोरु नारेर अलिअलि रोपाइँ गर्ने मात्रै मेरो काम हो। मेरो चाहिँ केही छैन, सब कुरा यसमा भइसकेको छ। म सबैलाई नमन गर्छु र म लघुकथातिर प्रवेश गर्छु। मलाई कृष्ण बजगाई र मेरो एउटा संयोग कस्तो रहेछ भन्दाखेरि, नेपालमा छँदा पनि कोशीले हामीलाई छुट्याएको, भेट नभएको। यता बस्दाखेरि पनि उहाँ बेलायत बस्ने, म अमेरिका बस्ने, एउटा बिचमा एउटा महासागरले हामीलाई छुट्याएको, तर भेट नभएको। यो हाम्रो रियालिटी हो। हाम्रो मित्रता पनि सामाजिक सञ्जालकै हो। र संयोग एउटा यस्तो पर्यो कि यो कृति निस्किएको बेलामा म भुँडी पुराण प्रकाशनमा पुगेको थिएँ
केशवजीले मलाई दिनुभयो र कृतिको फोटो राखेपछि अनि बल्ल हाम्रो कृष्ण बजगाईले थाहा पाउनु भयो कि यो मेरो पनि कृति निक्लेछ भनेर। भनेको पहिलो देख्ने, पढ्न त धेरै पछि पढेँ, तर यो कृतिलाई भौतिक रूपमा त्यहाँ चाहिने प्रेसमा काम गर्ने मान्छेहरू बाहेक देख्ने म पहिलो मान्छे भएँ। मलाई यो बडो आनन्द भएको हुनाले मैले आनन्द महसुस गरेको। मैले यो लौकथामा धेरै भन्दिनँ, किनभने यसमा शब्दको हिसाबबाट, शीर्षकको हिसाबबाट, उठानको हिसाबबाट, उत्कर्षको हिसाबबाट, समापनको हिसाबबाट, प्रभावकारिताको हिसाबबाट, अणुसामर्थ्यको हिसाबबाट सबै कुना कुनाबाट यो कृतिलाई विवेचना गरिसकिएको छ। त्यो मैले खालि अब दोहोऱ्याउनु मात्रै हुन्छ। तर अब छोटकरीमा यो कृतिलाई मैले पाएको राम्रो कुरा भनेको चाहिँ यसको कथानकमा हुनुपर्ने गाम्भीर्य व्यवस्थापन, पात्र व्यवस्थापन, व्यङ्ग्य व्यवस्थापन, अन्त्य व्यवस्थापन र पढिसकेपछि प्रभाव उत्पादन गर्ने हिसाबमा यी लौकथाहरू ज्यादै राम्रा छन्। र यी लौकथाको यो कृतिलाई, समग्र कृतिलाई मैले यतिवटा मात्रै, 2-4 मात्रै विशेषता बुँदामा भन्ने जुन भनिसकिएको छ। अब म कमजोरी भन्दिनँ, यसलाई दुर्बलता पनि भन्दिनँ, किनभने म लौकथा क्षेत्रमा भर्खरै लेख्न थालेको एउटा सिकारु हुँ। मेरो मनमा केही जिज्ञासाहरू हुन्छन्। यो लौकथा, कसैका लौकथा पढिरहँदाखेरि अझ धेर गरेर अब पहिलेदेखि नै लौकथा लेख्नुभएका अग्रस्रष्टाहरूका लौकथा पढिरहँदाखेरि मनमा जिज्ञासा हुन्छ कि यो के होला। खालि जिज्ञासा मात्र, यो प्रश्न पनि होइन, यो कमजोर भयो यो भन्ने पनि खोजेको होइन। मलाई चाहिँ केही जिज्ञासाहरू उत्पन्न हुन्छ र जिज्ञासा भन्न मलाई सजिलो परेको छ, किनभने कृष्ण बजगाई सर आफैले फोन गरेर ल है सर, मेरो कृतिमा पनि अलि गजबले यसका चाहिने दुर्बल पक्षहरू अलिक केलाइदिनु है, मलाई सजिलो हुन्छ भन्नुभएको छ। दुर्बल पक्ष म केलाउन सक्दिनँ। खालि एउटा पाठक भइरहेको बेलामा एउटा चाहिँ यसको के हो त भन्ने मलाई जिज्ञासा मात्रै मैले चाहिँ भने। यो म किन यसो भनिरहेको छु भन्दाखेरि उहाँ यस्तो लौकथाकार हो, यस्तो साहित्यकार हो कि उहाँका लौकथाहरू विश्वविद्यालयहरूमा पढाइ हुन्छन्, कोर्स बुकमा छन्। धेरै विज्ञहरूले छानेर उहाँका कृतिहरू, लौकथाकै कृति पनि, लौकथाहरू पनि विश्वविद्यालयमा पढाइ हुन्छन्। त्यो पढाइ हुनु भनेको चाहिँ एक खालको चाहिँ बडो राम्रो कुरा हो र यो टेक्स्टेड हो। त्यसो भएको हुनाले म यही कागजको मन्त्रीलाई साथी राखेर आफूले जान्नको लागि, मैले आफैले जान्ने प्रयोजनको लागि केही कुराहरू मैले यहाँ भने। मैले अघिल्लो पल्टको कार्यक्रम, हाम्रो कपिल लामी छाने, प्राडा कपिल लामी छानेको कार्यक्रममा पनि भनेको थिएँ र भनिराखेको छु कि आज पनि झन् त्यसलाई म दोहोऱ्याउँ भने एउटा लौकथाको शीर्षकबाट कृति शीर्षक राख्ने कि नराख्ने एउटा बहस गरौँ। हामी सबै यहाँ ओम श्रेष्ठ सर पनि हुनुहुन्छ, कपिल लामी छाने हुनुहुन्छ, पिएचडी गर्ने 2 जना स्रष्टा हुनुहुन्छ, यहाँ धेरैजना साथीभाइहरू हुनुहुन्छ, विदुर सर हुनुहुन्छ। त्यो मिल्ने, त्यो हुने कि नहुने, खालि अब यति मात्रै। यो मैले यहाँ मिलेन, यो कृति शीर्षक राखेको मिलेन भने होइन। एउटा कृतिको, एउटा लौकथाको शीर्षकबाट राख्दा अन्य लौकथालाई न्याय भयो कि भएन, प्रतिनिधित्व भयो कि भएन शीर्षकले, अथवा के नाम भनेको नाउँ मात्रै हो, यसको केही अर्थ हुँदैन भन्ने हो भन्ने, यो बारेमा अलिकति छलफल महसुस गरौँ, छलफल गरौँ भन्ने मलाई लागेको। अर्को कुरा त उठिसकेको छ, नेपाली भाषालाई जसले जे भने पनि नेपाली भाषालाई 100% शुद्ध लेख्नु भनेको चाहिँ फलामको चिउरा चपाउनु जस्तै हो। म पनि प्रयास चाहिँ गर्छु तर सक्दिनँ। तर पनि अब पाठकले त फेरि पूर्ण शुद्धताको अपेक्षा गर्दो रहेछ र यो कृति पनि धेरै हदसम्म शुद्ध छ, तर 100% शुद्ध चाहिँ छैन। र अब भनौँ न, कृष्ण बजगाईको कृतिमा सकेसम्म 100% शुद्धता आइदिएको भएदेखि हुन्थ्यो भन्ने मलाई लागेको।
अब यो लौकथाको मुख्य मलाई भनेको चाहिँ के भने कतिपय लौकथामा एकदम लामो कालखण्ड लामो आयाम छ। लौकथामा आयाम छोटो हुनुपर्छ भनिन्छ। लेखिएका सिद्धान्तका किताबहरूमा लौकथाको आयाम छोटो हुनुपर्छ भनेर लेखेको छ। अनि कृतिकारको लौकथा लेखनको मूल प्रवृत्ति जुन भनिसकियो विवरणात्मक देखिन्छ। विवरणात्मक पनि एउटा महत्त्वपूर्ण शैली हो। अनि तर कस्तो लाग्छ भने विवरण गर्दै जाँदाखेरि अब यो मलाई लागेको सायद पाठकहरूलाई यस्तो लाग्ला कि विवरण गर्दै जाँदाखेरि विवरणात्मक तरिकाले लौकथा लेख्दै जाँदाखेरि जब विकास खण्ड आइपुग्छ, विकास खण्डमा आइपुगेपछि आवश्यकता भन्दा लम्बिएको हो कि भन्ने महसुस हुन्छ। यो लौकथाहरू पढ्दाखेरि सबै होइन, केही लौकथाहरू पढ्दाखेरि यस्तो महसुस हुन्छ, अलि धेर लम्बियो कि आवश्यकता भन्दा भन्ने जस्तो लाग्छ। अनि समापनमा पनि समापन भइसकेपछि पनि फेरि अर्को कथानक निर्माण गरिएको जस्तो लाग्छ। मैले उदाहरणको लागि एउटा सेवा लौकथालाई लिएको छु। त्यहाँ चाहिँ प्रेम, दया, करुणा बस्नुपर्ने ठाउँमा राजनीतिको शासन छ भन्ने एउटा वाक्य छ, बडो सशक्त वाक्य छ। प्रेम, दया, करुणा बस्नुपर्ने ठाउँमा राजनीतिको शासन छ, राजनीति बसेको छ भनेको छ। त लौकथाको एकदमै गजबको वाक्य यही भइसकेपछि लौकथा मैले भन्छु यहीँबाट चक्कियो। तर लौकथा त्यतिले चित्त बुझ्दैन। लौकथा अझ अगाडि बढ्छ र राजनैतिक नेता चाहिँ रूपवती मार्गी भएको अथवा रूपवतीतिर आकर्षित भएको भन्ने छ। त्यसै गरी धेरै कथाहरूमा यो विस्तार, कथानक विस्तार, यसलाई अब हामी विकास पक्षको विस्तार भनौँ अथवा समापन भइसकेपछि पनि फेरि विस्तार भनेर अन्त विस्तार भनौँ, जे भने पनि एकदम लामो भएको महसुस हुन्छ। अनि लौकथामा एकोन्मुखता हुनुपर्छ भनिन्छ। सकेसम्म लौकथा चाहिँ छोटो हुने भएको हुनाले एउटै उद्देश्य, एउटै सन्देश अलिक चटिलो पाराले राख्यो भने हुन्छ भन्ने एकोन्मुखता, एउटा मात्रै मुख राम्रो भनिन्छ। भनेपछि यहाँको लौकथाहरूमा, यो लौकथाहरूमा कतिपय लौकथाहरूमा चाहिँ धेरैवटा उद्देश्य, धेरैवटा सन्देश राखेको देखिन्छ, एउटै मात्रै मुख नभएको जस्तो देखिन्छ। जस्तो मैले उदाहरणको रूपमा नव अवतार भन्ने लौकथालाई यहाँ टिपेको छु। त्यो लौकथामा के छ भन्दाखेरि एउटा सन्देश छ, मन्दिरै मन्दिर भएका देशका मानिसहरू नास्तिक हुँदै गएका थिए भनेर भनिएको छ। बडो सशक्त वाक्य छ। मन्दिरै मन्दिर छ तर देशका मानिसहरू चाहिँ नास्तिक हुँदै गएका छन्। यो एकदमै सशक्त वाक्य छ। एउटा यो कुरा भनिएको छ। अर्को चाहिँ देवताहरूको सँग कुराकानी, हाम्रो स्वर्ग मानिसले पत्याउन छाडेछन्। हाम्रो देवताले भने हाम्रो चाहिँ स्वर्ग मान्छेले पत्याउन छाडेछन्। नेताहरूले देश स्वर्ग जस्तो बनाउँछु भनेको चाहिँ पत्याइरहेका छन्। त्यही लौकथामा छ यो पनि। कस्तो राम्रो छ, यो पनि अझ सशक्त वाक्य छ। अनि अर्को फेरि के छ भन्दाखेरि हाम्रो भक्त हुनुभन्दा राजनैतिक पार्टीका नेताहरूको भक्त हुँदाखेरि पो फाइदा देखेछन् भनेर तीनवटा लौकथाको बीज वाक्य, अघि विचार वाक्य, बीज वाक्य जे भनियो, तीनटा लौकथाको बीज वाक्य अथवा विचार वाक्य अथवा तीनटा लौकथालाई एउटै लौकथामा हालेर उहाँले लेख्नु भएको छ। र यसले गर्दाखेरि एकोन्मुखता को ह्रास भएको छ, एकोन्मुखता छैन। अब यो पर्छ कि पर्दैन पनि मलाई थाहा छैन। मैले त खालि यसो किताब हेरेर एकोन्मुखता चाहिन्छ भने हुनाले यो भनेको। अब अन्त्यविस्तार धेरै छ, धेरैवटा लौकथाहरूमा अन्त्यविस्तार चाहिँ भएको छ। लौकथा सकिन्छ, फेरि लौकथा अगाडि बढिरहन्छ। यो अघि पनि भनिसकेको कुरा हो। अब जाहिर छ कि लौकथाकार कृष्ण बज्रगाई बेलायतमा बस्नुहुन्छ। बेलायतमा डायस्पोरिक यानि नेपाली भएकै नाताले अर्को देशमा गएर बसेको बारेमा डायस्पोरिक पीडा जुन भनिन्छ त्यो चाहिँ अलि धेरै लेखिनु पर्थ्यो कि भन्ने मलाई लागेको। थोरै लौकथा छ, एउटा दुईटा तीनटा। किनभनेदेखि मलाई चाहिँ अब बज्रगाई सरलाई भन्छन् कि भन्दैनन् थाहा छैन। मलाई चाहिँ पाठकहरूले, साथीभाइले भनौँ न, पाठक भाइलेहरूले भन्दा पनि साथीभाइले तपाईँ विदेशमा बस्नुहुन्छ, नेपालीहरूको पीडा चाहिँ लेख्नुहोस् न। नेपालको पीडा त जसले पनि लेखिहाल्छ। नेपालको राजनीति, नेपालको सामाजिक, नेपालको कल्चर, नेपाली बसेको मान्छेले पनि लेखिहाल्नुहुन्छ।
तर यो डायस्पोरिक पीडा लेख्न चाहिँ नेपालमा बसेर लेखिँदैन। त्यो चाहिँ विदेशमा बसेकै मान्छे, भोगेकै मान्छे, देखेकै मान्छे, सुनेकै मान्छेले मात्रै यो गर्न सक्छ भनिन्छ। अनि मलाई यसो भनेको हुनाले मलाई के लाग्यो भने डायस्पोरिक लौकथा चाहिँ अलिक थोरै छन्। अझै हामीले चाहिँ बाहिर बसेकाहरूले अलिकति धेरै डायस्पोरिक लौकथा लेख्नुपर्ने हो कि भन्ने जस्तो लागेको। अनि कतिपय लौकथाहरू अलि सामान्य विषयमा पनि छन्। लौकथामा प्रभाव उत्पादन गर्नुपर्ने भएको हुनाले विशेष चाहिन्छ, कथावस्तु चाहिन्छ भनिन्छ। किन भन्दाखेरिमा चाहिँ हल्का फुल्का विषयमा लेखेका लघुकथाले प्रभाव उत्पादन पनि एकदमै जब्बर गर्दैन। त्यसो भएको हुनाले गर्दाखेरि केही लघुकथाहरू जस्तो मैले यहाँ प्रतिविज्ञा संयोग यो मलाई यस्तो लागेको पनि हुनसक्छ। अनि एउटै भावार्थका त्यो उहाँको लघुकथाहरूलाई मिहिन तरिकाले पढ्यो भने एउटै भावार्थका दुईटा वाक्यहरू प्रयोग भएको पाउँछु मैले। यो अघि भनिएको छैन। जस्तो मैले यो चाहिँ शिक्षा भन्ने लघुकथालाई लिएको रहेछु। त्यहाँ चाहिँ नहुनु पर्ने भेट भएरै छाड्यो भन्ने पनि छ। फेरि दुर्लभले दुवैले कल्पना भेट हुन्छ भन्ने कल्पना गरेका थिएनन् भन्ने एउटै एउटै अर्थ बुझाउने वाक्य छन्। यस्ता लघुकथामा खालि मैले भनेको यो प्रवृत्तिका रूपमा भनेको यस्ता लघुकथामा दोहोरिएको छ। अनि अर्को एउटा इस्युज भन्दा पनि मेरो जिज्ञासा, लघुकथाहरू चाहिँ वर्णनात्मक शैलीमा भएको हुनाले, जो भनिसकियो वर्णनात्मक शैलीमा भएको हुनाले लघुकथाकार कुनै लघुकथाकार आफै बोल्छ हो कि भने जस्तो लाग्छ, पात्र घटना बोल्नु पर्ने भन्ने जस्तो लाग्छ। अब अर्को मैले एउटा जान्न खोजेको कुरा, एकदमै मैले जान्न खोजेको कुरा कि मलाई यो कतिपय लघुकथाको स्वरूप चाहिँ छोटा कथा जस्तो लागेको छ। हाम्रो नेपाली साहित्यमा छोटा कथा भन्ने प्रयोग भएको छ, जो चाहिँ कथा नै हो तर आकारमा छोटो, कथाकै स्वरूपमा आउने भयो, कथाकै तत्त्व बोकेर आउने भयो, कथाकै फर्मेटमा आउने भयो, तर आकारमा छोटो हुनेलाई छोटो कथा भनिएको छ। छोटा कथा र लघुकथामा फरक भनेर भनिएको छ। तर भारतमा सायद छोटा कथा भनेको मैले पढेको छैन, त्यहाँ कहानी र लघुकथा भनेर मात्रै भनेको छ। त्यसको प्रभाव परेको हो कि लघुकथाहरू चाहिँ छोटा कथाहरू जस्तो लाग्छ। लामो आयाम, लामो कालखण्ड, लामो त्यहाँभित्रका कथावस्तुलाई लामो समयसम्म तान्ने, कथ्य सम्प्रेषण र संरचनागत पूर्णता जुन लघुकथामा हुनुपर्ने हो कथामा पनि हुन्छ, तर त्यो हेर्दाखेरि चाहिँ कथ्य सम्प्रेषण र संरचनागत पूर्णताका आधारमा हेर्ने हो भने लघुकथाको प्रभाव भन्दा छोटा कथाका समीपमा पुगेका हुन् कि भन्ने मलाई लागेको छ। किन यसो भनेको भन्दाखेरि, किनभने कथा भन्नु र छोटा कथा भन्नु आकारगत भेद मात्र हो, सानो र ठुलो मात्र हो, संरचनागत भेद होइन। तर लघुकथा र कथा भन्नु चाहिँ संरचनागत भेद नै हो। छोटा कथा भन्नु र लघुकथा भन्नु चाहिँ संरचनागत भेद हो। तर यी पढ्दाखेरि चाहिँ कथाकथि छोटा कथाको प्रभाव पुरानो धेरै पहिलेदेखि लेख्नु भएको हुनाले हिन्दी साहित्यमा जो लघुकथा भनेर 1000 शब्दको पनि हुन्छ, छोटा कथा जस्तो पनि आइरहेको हुन्छ, पढिन्छ। त त्यसको प्रभाव विषयवस्तुको गाम्भीर्य उठाएर लेख्ने यसको प्रभाव परेको हो कि भन्ने मलाई यति लाग्यो। अब एकदम अन्तिममा छु। अब यो कागजको मन्त्रीमाथि छलफल गरेर विचारण गरेर यसरी गरेर यो टुङ्गिने र तुरिने विषय होइन। किनभने यसमा अघि विदुर सरले यति धेरै चोटिला कुरा उठाउनु भयो। उहाँले बोलेका एक शब्दमा यसको छलफल हुन सक्छ। अनि त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो कृति धेरै नै गजबको छ। सार कुरा मैले भन्न खोजेको धेरै नै गजबको छ। कृतिभित्र विषयको हिसाबले, विषय गम्भीरताको हिसाबले, अन्त्य व्यवस्थापनको हिसाबले, अन्त्यमा गएर एउटा भाव प्रदान गर्ने गरी आकस्मिक तरिकाले गर्ने व्यवस्थापन निकै अनुकरणीय तरिकाले छ। अन्त्य व्यवस्थापन लघुकथामा निकै ठुलो समस्या हो। यो कृतिमा कृतिकारले मजाले समापन गर्नुभएको छ, ज्यादै धेरै राम्रो छ। र मलाई लघुकथा पढिरहँदा, उहाँको लघुकथा पढिरहँदाखेरि लेखन शैली हेर्दाखेरि के लाग्छ भने एउटा छुट्टै शैली प्रवृत्ति देखिन्छ। लघुकथा वृत्तमा छुट्टै
शैली उहाँको देखिन्छ। टक्क अर्को एउटा कुरा लिएर आएर चाहिँ समापन गर्ने यो कुरा भइसकेको छ। अब बेलायतको व्यस्त बसाइमा बसेर नेपाली भाषा साहित्यमा तल्लीन हुनु परिवेशका कारणले सजिलो काम होइन। हामी विदेशमा बसेकाहरूले यो कुरा महसुस गर्छौँ। काम प्रधान भएको देश हो यो, काम गर्नुपर्ने देश। अनि यस्तो अवस्थामा पनि बजगाई चाहिँ नेपाली साहित्यमा उहाँले सृजनाको कुन्यु लाउनु भएको छ। एकदमै हामी मधेसतिर ढेरी भन्छौँ, ढेरी लाउनु भएको छ। अनि उहाँको कृति चाहिँ उहाँले लेख्नु भएको छ भूमिकामा, आफ्नो भूमिकामा कि उद्देश्यमूलक लेखनी हो मेरो भन्नुहुन्छ। त त्यसो भएको हुनाले उद्देश्यसहित उद्देश्यमूलक लेखनीको गन्तव्यमा पुग्नको लागि उहाँले जुन पाइला चाल्नु भएको छ, त्यसको लागि त्यस्ता कृतिमा उद्देश्यमूलक तरिकाले लेखिएका कृतिमा स्तरीयताको निखारता पक्का पनि पाइन्छ। यो कृतिमा पनि त्यही निखरता छ। यही निखरता नै कृतिकार, लघुकथाकार बजगाईको वैशिष्ट्य हो भन्छु मैले। र अब अन्तमा एक वाक्य, कृष्ण सर नेपालमा छँदा कोसीको वारिपारी, विदेशमा छँदा महासागरको वारिपारी छौँ, तर प्रविधिले भेट भयौँ, साहित्यको चौतारीमा छौँ। जिन्दगीको गुण अर्थ भनेकै रम्नु हो, रमाउनु हो। हामी रमाइरहेका छौँ साहित्यमा लागेर। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ हामी सबै रमाएका छौँ आज यो राम्रो सुन्दर कृतिबाट। सर पनि रमाउनुहोस्, हामी पनि रमाउँछौँ। धन्यवाद। एकदमै रमाइरहेका छौँ सर। धेरै धेरै धन्यवाद खेमराज सरलाई एकदमै गहन समीक्षाको लागि। र यहाँले जुन एउटा समालोचकको भूमिका निर्वाह गर्नुभयो त्यसको लागि झनै धन्यवाद। समालोचकीय दृष्टिकोण पनि राखिदिनुपर्छ कृतिकारहरूको कृतिमाथि। अब हामीसँग जम्मा 5 मिनट छ र त्यो 5 मिनटमा हामीले 3टा काम गर्नु छ। राजेन्द्र सरलाई स्वागत गर्नु छ। राजेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आज अतिथिहरूबाट पनि केही कुरो सुन्ने विचार थियो। यहाँ धेरै अतिथिहरू पनि आउनु भएको छ, तर समय अभावले गर्दा आज सुन्न सकिएन। मात्र अब एकजना प्रतिनिधिको रूपमा राजेन्द्र सरले, सबै अतिथिको प्रतिनिधित्व राजेन्द्र सरले 1 मिनेट। राजेन्द्र 2 जना हुनुहुन्छ। को राजेन्द्र हो? राजेन्द्र अर्याल। राजेन्द्र सरलाई त अघि नै, राजेन्द्र मानडङ्गोलाई त अघि नै स्वागत गरिसकेँ मैले। आशयले चाहिँ नि राजेन्द्र अर्याल भनेर भनिएको हो। म पनि आफ्नो बोली भनौँ न बढी प्रयोग गरेर शब्द नगरौँ, समय नखेर गरौँ। राजेन्द्र सरले शुभकामना दिइसकेपछि त्यसपछि हामी स्वयं कृष्ण बजगाई जो कृतिकार हुनुहुन्छ उहाँको मन्तव्य, छोटो मन्तव्य सुन्नेछौँ। त्यसपछि यो कार्यक्रम समापन र साथै आफ्नो मन्तव्य राखिदिन हामी धमला सरलाई आग्रह गर्छौँ र धमला सरको वक्तव्य सकिएपछि यो कार्यक्रम समाप्त हुन्छ र यी सबै कुरा हामीले 5 देखि 6 मिनटभित्रमा सकियाउनु पर्नेछ। अब म रायन सरका आउँछु। हस् सर, धन्यवाद विश्व सर यो अवसरको लागि। मूलत यो प्लेटफर्म सृजना गरेर सरले साहित्यकारहरूलाई जुन एउटा अवसरहरू, जुन एउटा छलफल, जुन एउटा समीक्षा गर्ने एउटा प्लेटफर्म सृजना गराइदिनु भएको छ, त्यसको लागि म सरप्रति धेरै आभारी छु र धन्यवाद दिन चाहन्छु। विशेषतः मैले भन्नु केही पनि छैन, म अलिकति ढिलो पनि आएँ। कृष्ण बजगाई जो मेरो अनन्य मित्र, उहाँसितको एउटा अन्तरङ्ग सम्बन्धको कारणले पनि मलाई यो कार्यक्रममा जोडिनु मेरो एउटा कर्तव्य ठानेर म यहाँ आइपुगेको हुँ। उहाँको यो सिर्जना मैले पढ्न पाएको छैन। म यति मात्र भन्न चाहन्छु, कृष्ण बजगाई अत्यन्त सक्रिय र क्रियाशील व्यक्तित्व नेपाली साहित्यमा। त्यति मात्रै नभइकन उहाँका अरू विविध पाटाहरू पनि छन्। अहिले नै खेमराज सरले पनि भनिसक्नुभयो, परदेशमा बसेर पनि आफू मात्रै होइन, आफ्ना धर्मपत्नी सहित नेपाली साहित्यको श्रीवृद्धिमा, नेपाली पत्रपत्रिकाको, साहित्यिक पत्रपत्रिकाको श्रीवृद्धिमा जसरी लागिरहनु भएको छ, यो एउटा भाषामा मात्रै भनिएको होइन, यो भनी टोपल्नको लागि मात्रै भनिएको नभइकन यथार्थमा मैले जे भनिरहेको छु त्यो वास्तविक कुरो भनिरहेको छु। उहाँ यसरी लागिरहनु भएको छ। यो हामी सम्पूर्ण साहित्य प्रेमीहरूको लागि पनि ठुलो गर्वको विषय हो। त बजगाईजीको यो 5औं, अस्ति विश्व सर खेमराज सरसित गफ हुँदा पनि मैले त्यो जानकारी पाएँ। 4औं या 5औं लघुकथा सङ्ग्रह, त्यस्तै नियात्रा धेरै लेख्नु भएको छ, कथाहरू लेख्नु भएको छ। धेरै विधामा उहाँ कलम चलाउने एउटा सक्रिय स्रष्टा
जुन स्रष्टालाई आजभन्दा 4 वर्ष पहिले हामीले म्याडिसनमा साहित्यिक कार्यक्रममा एउटा अतिथिको रूपमा पनि स्वागत गर्ने जुन अनुकूल परेको त्यो मिठो सम्झना पनि यस अवसरमा म यहाँहरू समक्ष राख्न चाहन्छु। त बजगाईजीको साहित्यिक जीवन, पारिवारिक जीवन अत्यन्त सुखमय रहोस्, यस्तै कृतिहरू सधैँ देख्न पाइयोस् र यही शुभकामना सबै साथीहरूको तर्फबाट सरले जुन भन्नुभयो म राख्दै बजगाईजीको उत्तर प्रगतिको कामना गर्न चाहन्छु। हार्दिक शुभकामना शुभकामना शुभकामना। धन्यवाद सर। धेरै धेरै धन्यवाद राजेन्द्र सर। अब म ढिलो नगरिकन म कृष्ण बजगाई, साहित्यकार कृष्ण बजगाई, अभियन्ता कृष्ण बजगाई, अब उहाँमा धेरै विश्लेषणहरू राख्नुपर्ने हुन्छ। म उहाँको आउँछु र एउटा प्रश्न सहित आउँछु। कृष्ण सर सुनिरहनु भएको छ होइन त सर? बजगाई सर, के कस्ता घटना, परिस्थिति, विचार, सोच आदिले यस्ता किसिमका लघुकथा जुन यस सङ्ग्रहभित्र समाविष्ट छन् सरलाई लेख्न प्रेरित गर्यो, एउटा त्यो भनिदिनु होला। अनि अर्को, आजको यो कार्यक्रम सरलाई कस्तो लाग्यो त? छोटकरीमा यो विचार राखिदिन मैले कृष्ण बजगाई सरलाई अनुरोध गरेँ। धन्यवाद विश्वास सर। आजको यस कार्यक्रमका सभापति प्राध्यापक डाक्टर भूप प्रसाद धमलाज्यू, कार्यक्रममा विचार व्यक्त गर्नुहुने समालोचकज्यूहरू र यस कार्यक्रमलाई संसारबाट सुनिरहनुभएका नेपाली भाषा साहित्य प्रेमीहरूमा मेरो हार्दिक नमन। आज यो लघुकथाको कार्यक्रमले मलाई यहाँ दोहोऱ्याएर लिएर आएको छ। लघुकथा लेखन 2045 सालदेखि सुरु गरे पनि 2049 सालमा फागुन अङ्कमा, मधुपर्कको फागुन अङ्कमा मेरो पहिलो लघुकथा छापिएको थियो। त्यसपछिको यात्रा क्रमले यो 5औं लघुकथा जन्मिन सफल भयो। अब हामीले उतिखेर लघुकथा लेख्दाखेरि लघुकथाको कुनै नियम थिएन, कुनै सिद्धान्त थिएन, कस्तो लेख्ने भने थाहा थिएन। यसो छोटो चट्ट परेको लेखो यो लघुकथा हुन्छ होला भनिन्थ्यो, त्यस्तै लेखिन्थ्यो। सबैको आफ्नै नियमहरू थिए, आफ्नै हिसाबले लेखिरहेको थिए। अब आफ्नै हिसाबले लेखेको धारणा पनि होला। अनि यो मलाई लाग्छ 72-73 सालतिर लघुकथाको एउटा सिद्धान्तको किताब प्रकाशित भयो। त्यो किताब मैले पनि हेरेर पाएको थिएँ। त्यो किताब हेर्दाखेरि अहिले उतिखेर हामीले 45 सालमा लेखेको लघुकथा पनि यो लघुकथाको सिद्धान्तको किताबमा चाहिँ त्यहाँ लेखिएको सिद्धान्त चाहिँ त्यहाँ मिल्दो रहेछन् भन्ने कुरो थाहा भयो। त्यतिखेर लेखेको कुरा ठिकै लेखिएको छ। अब कमजोर भयो के भयो, प्रस्तुति के भयो, त्यो सबैको आफ्नै होलान्। अब अहिले पनि लघुकथा एकदमै नयाँ विधा हो नेपालमा। अब इन्डियाको लघुकथासँग नेपालको लघुकथा मिल्दैन। इन्डियामा हजारौँ शब्दकोलाई पनि लघुकथा भन्छन् उनीहरूले, र हाम्रो आफ्नै पारेको छ। र हामीले लघुकथालाई आफ्नै तरिकाले त्यसलाई समीक्षा गर्ने अथवा मूल्याङ्कन गर्ने अथवा नियममा मान्ने गरेका छौँ। यही नै भन्ने छैन। र आफ्नै सिद्धान्त बनाउने होस् या समालोचक होस् या लेखकहरूले आफ्नै तरिकाले लघुकथाको व्याख्या गर्ने गरेको मैले पाएको छु। यही नै ठ्याक्कै भन्ने कुरो केही पनि छैन। र एउटा समालोचकले एउटा विज्ञले भनेको कुरा अर्को विज्ञसँग त्यो मिलिरहेको पनि मैले पाइरहेको छैन। यसको अर्थ चाहिँ लघुकथा अहिले नेपाली लघुकथा बाल्य अवस्थामै छ सिद्धान्तको हिसाबले। र मलाई लाग्छ यो अन्धारले हात्ती छामे जस्तै भइरहेछ। सबैले आफ्नै तरिकाले व्याख्या गरिरहेकोले अब कुन चाहिँ आधिकारिक हो भनेर मान्ने केही पनि छैन। अब म त्यो लामो सिद्धान्त व्याख्या गर्न म सक्दिनँ पनि, जान्दिनँ पनि, र समय पनि छैन। र मेरो विचारमा लघुकथा छोटो हुनुपर्छ र त्यो लघुकथाले पाठकको मनमा प्रभाव पार्न सक्यो भने त्यही नै लघुकथा हो। अब शब्दको सीमा छ हो, त्यो म मान्छु, त्यसमा 300-250 शब्दसम्मको होस् होइन। ती यावत कुराहरू अरू फुर्का जोडेर यो भयो अथवा यो भएन, यो हुनु पर्थ्यो अथवा त्यो हुनु पर्थ्यो भन्नु आफ्नै धारणा हुन्। ती सबै समालोचकको, सबै पाठकहरूको आफ्नै धारणा हुन्छन्। र म यतिखेर महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनलाई सम्झन्छु। म 3 महिना अगाडि स्विजरल्यान्ड गएको बेला उहाँको म्युजियम मैले भ्रमण गर्ने अवसर पाएको थिएँ। म त्यसको यात्रा पनि लेख्दैछु। उहाँले एउटा कुरा भन्नुभएको कुरा म सम्झिन्छु। उहाँले के भन्नुभएको छ भन्दाखेरि बुद्धिमानको पनि एउटा सीमा हुन्छ अरे। मेरो बुद्धिले यति नै लेख्यो, मैले यो मेरो सीमा हो, मेरो लघुकथा लेखनको सीमा। र मेरो बुद्धिलाई अब समालोचकहरूले, पाठकहरूले औँलाइदिनुहुन्छ।
मेरो बुद्धिको अर्को ढोका खोल्छ र फेरि अर्को स्टेपमा म पुग्छु र त्यो मेरो एउटा सीमा भयो। अनि समालोचकको पनि एउटा सीमा हुन्छ, उहाँको पनि बुद्धिमत्ताको सीमा हुन्छ, त्यसपछि पाठकको पनि हुन्छ। यो सबै सिक्ने क्रममा छ हामी र सबैले सिक्दै जाँदाखेरि चाहिँ एउटा निश्चित एउटा लघुकथा एउटा आकारमा आउनलाई अझै मलाई लाग्छ 25-30 वर्ष लाग्छ। 25-30 वर्षसम्म चाहिँ लघुकथालाई विभिन्न तरिकाले विभिन्न विद्वानहरूले, पाठकहरूले र लेखकहरूले व्यक्त गर्ने, व्याख्या गर्ने चलन हुन्छ र अब जसले जसरी व्याख्या गरे पनि एउटा सानो घटनामा चट्ट परेको कथा बनेर पाठकलाई प्रभाव पार्यो भने त्यही लघुकथा हो। लघुकथाको बारेमा मैले यति नै भन्दाखेरि मेरो लघुकथा 3 वर्ष अगाडि नेपाल सरकारको पाठ्यक्रम कक्षा 12 को पाठ्यक्रममा पढेर पढाइ भइरहेको थाहा पाएँ मैले। मलाई खुसी लागेको छ, त्यसले मलाई अलिकति जिम्मेवारी बोध पनि गराएको छ। र मेरो अर्को लघुकथा बर्मामा कक्षा 9 मा पनि पढाइ हुन्छ, त्यसले पनि मलाई खुसी थपेको छ। म लघुकथा लेख्नमा म आफूलाई अभ्यासरत छु, सिकिरहेको छु। म अरू अग्रजहरूको, अरू अनुजहरूको लघुकथा पढिरहेको छु, कार्यक्रमहरू सुनिरहेको छु, सिकिरहेको छु। अघि विश्वास सरले अलिकति त्यो जर्नलको कुरा गर्नुभयो। म देश छोडेर यहाँ आएको करिब 24 वर्ष भयो। 23 वर्ष पुरा भएर 24 वर्ष लाग्यो। मैले आएदेखि नै नेपाल हुँदा पनि म साहित्यिक संस्थामा सक्रिय थिएँ। म कुनै संस्थामा थिएँ म। अब यहाँ आएपछि पनि म विभिन्न संस्थामा लागेर मैले आजभन्दा 16 वर्ष अगाडि नेपाली साहित्यको विदेशबाट निस्केको साहित्यको पहिलो वेब पत्रिका समकालीन साहित्य.com चलाएँ। अहिलेसम्म निरन्तर चलिरहेको छ। र 6 वर्ष अघि मैले फेरि हामीहरू मिलेर चाहिँ साथीहरू मिलेर नेपाली साहित्यको पहिलो अन्तर्राष्ट्रिय जर्नल विदेशबाट निस्केको पहिलो अन्तर्राष्ट्रिय जर्नलको 10 अङ्क अहिले प्रकाशित भइरहेको छ। त्यसैमा सक्रिय छु। अब सिर्जना गर्ने अनि पत्रिका चलाउने अनि आफ्नो नियमित बाँच्ने आधार काम पनि गरेर जे गर्न सकेँ मैले यति नै मैले दिन सकेँ। र म मेरो आफ्नो लेखनमा म अझै आफूलाई सुधार गर्ने प्रयास गर्नेछु। र अन्त्यमा यो कार्यक्रम अत्यन्त उत्कृष्ट रह्यो। विश्वराज सरले यो कार्यक्रम आयोजना गरेर विभिन्न लेखकहरूलाई प्लेटफर्म दिनुभएको छ, नयाँ लेखकदेखि पुरानासम्मलाई। यो कार्यक्रमको आफ्नै महत्त्व छ, प्रभावकारिता छ। र यो कार्यक्रम आयोजना गर्ने स्रष्टा साझ अमेरिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु र विश्वराज सरलाई विशेष धन्यवाद। र मेरो कार्यक्रममा यहाँ आइदिएर सहभागिता जनाउनु हुने र महत्त्वपूर्ण मलाई लघुकथा लेखनमा महत्त्वपूर्ण सुझाव दिनुहुने वरिष्ठ विद्वानहरू, प्राध्यापक डाक्टरहरू, शिवम श्रेष्ठ, कपिल लामिछाने सर, हरिप्रसाद भण्डारी सर, विदुर चालिसे सर, शेखर श्रेष्ठ सर, इन्दिरा देवकोटा म्याडम, खेमराज पोखरेल सर र विश्वराज सर लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिँदै आज यहाँ व्यक्त भएका लघुकथा सम्बन्धी विचारहरूलाई, त्यसमा आएको प्रतिक्रियालाई मनन गर्दै म आगामी लेखनलाई अगाडि बढाउने प्रण गर्दै यहाँहरूबाट बिदा माग्छु। धन्यवाद। धेरै धेरै धन्यवाद कृष्ण सर। अब कार्यक्रमको हामी अन्तमा आइसकेको छौँ र आजको यस कार्यक्रममा यहाँहरू यसरी आएर उपस्थित भइदिनु भएको सम्पूर्णलाई एकमुष्ट म धन्यवाद भन्छु। तर सम्पूर्णलाई अझै धन्यवाद हाम्रो भूप सरले पनि भन्नुहुन्छ र भूप सरले सभापतिको आसनबाट आफ्नो केही सभापतिको हैसियतले भनौँ, आसन त के हुन्छ र यो जुममा सभापतिको भूमिकामा सरले के भन्ने हो त्यो भनिदिनुको साथै कार्यक्रम समापन भएको घोषणा पनि गर्दिनँ। मैले विनम्र अनुरोध गरेँ भूप सरलाई। धन्यवाद विश्वराज सर। स्रष्टा साझ अमेरिकाले जम्मा पारेका साहित्यानुरागी सम्पूर्ण मित्रहरूमा मेरो हार्दिक अभिवादन छ। म धेरै बोल्न सक्दिनँ र जान्दिनँ पनि भन्छु, तर पनि एक दुईवटा कुराहरू सभापतिको हैसियतले बोलौँ कि जस्तो पनि लाग्यो। भाषा विज्ञानको सिद्धान्तमा एउटा कुरा छ, मैले यसअघिका कार्यक्रममा पनि एकपटक भनेको थिएँ जस्तो लाग्छ कि भाषाले यथार्थलाई प्रतिबिम्बित गर्न सक्छ भन्ने एउटा जटिल प्रश्न छ। उदाहरणको लागि एउटा सानो उदाहरण चाहिँ हामी पोखरा
बासेको आवाजलाई कुखुरीका भन्छौँ, इङ्ग्लिस स्पिकर्सले चाहिँ कोकाडोल्डो भन्छन्। तर त्यो कुखुराले बासेको ठ्याक्कै आवाज हामीले भनेको जस्तो हो कि इङ्ग्लिस पिपलले भने जस्तो हो? मैले भन्न खोजेको अनुकरणात्मक शब्दले पनि यथार्थलाई चित्रण गर्न सक्दैन भने सिम्बोलिक भ्यालु बोकेका शब्दहरूले, वाक्यहरूले, पुस्तकहरूले यथार्थको चित्रण कतिको गर्न सक्छन् भन्ने प्रश्न भाषा विज्ञानको सिद्धान्तमा उभिरहेको छ जहिले पनि, यसको निरूपण भएको छैन। यहाँ व्यक्त भएका सम्पूर्ण समीक्षकहरूको, पाठकहरूको विचार के देख्यो भने लघुकथाकार कृष्ण बजगाईले लेख्नु भएको, प्रकाशन गर्नुभएको यो कागजको मन्त्री राजनीतिक विकृति र सामाजिक विकृतिका यथार्थ कुराहरूलाई प्रतिबिम्बित गर्ने खालको छ भन्नुभएको छ। यो मेरो विचारमा एउटा सामान्य पाठकको प्रतिक्रिया मात्र हो। समालोचनाको लेभलमा जाँदाखेरि त्योभन्दा पर पुग्न सकिन्छ र एउटा प्रश्न उभ्याउन सकिन्छ। यी कथाहरूले, कृष्ण बजगाईका लघु कथाहरूले कति हदसम्म यथार्थलाई चित्रण गर्न सकेका छन्? यथार्थको चित्रण होइन त भन्न सकिन्न, किनभने धेरैले यी उहाँका कथाहरूले यथार्थको चित्रण प्रस्तुत गरेका छन् भनेपछि ती कथाहरूले यथार्थको चित्रण प्रस्तुत गरेकै छन्। तर कति हदसम्म यथार्थ चित्रण प्रस्तुत गरेका छन्? के उहाँले भनेको जस्तै राजनीतिक विकृति ठ्याक्कै त्यस्तै रूपमा, त्यस्तै आकारमा, त्यस्तै प्रवृत्तिमा छन् त? के सामाजिक विकृतिहरू पनि उहाँले प्रस्तुत गरेका कथाहरूमा अभिव्यक्त भएका जस्तै छन् त? कि उहाँका मनका प्रतिबिम्ब मात्रै हुन् ती? जीवन र जगतका यथार्थ प्रतिबिम्ब हुन् वा उहाँका मनका पनि प्रवृत्तिहरू झल्किएका हुन् भन्ने प्रश्न राखेर समालोचनाको क्षेत्रमा अगाडि बढ्न सकिन्छ। र आजसम्म मैले पनि उहाँको कागजको मन्त्रीको सामान्य पाठक प्रतिक्रिया अगस्त महिनाको पहिलो हप्तामा लेखेको थिएँ। हिमालय टाइम्स दैनिकले प्रकाशित गरेको छ। लगभग 800 मान्छेहरूले त्यसलाई, त्यो मेरो टिप्पणीलाई हेरेका छन्, सेयर गरेका छन्। र यो महत्त्वपूर्ण कुरा हो। उहाँको कृति आफै महत्त्वपूर्ण कुरा हो र उहाँका कृतिमाथि जे जति विचारहरू व्यक्त भएका छन् ती पनि महत्त्वपूर्ण कुरा हुन्। तर अहिलेसम्मका विचार व्यक्त भएका विचारहरू मेरा पनि सुपरफिसियल लेभलमा, सतहमा आएका पाठक प्रतिक्रिया हुन् भन्ने मात्र मलाई लागेको छ। अब डिपर लेभलमा समालोचना गर्ने ढङ्गले जानु आवश्यक छ। कतिपय मानिसहरूले साहित्यमा अभिव्यक्त भएका विचारहरू हावादारी कुरा हुन् भन्छन्। विशेष गरी गैर साहित्यिक जगतका मान्छेहरूले यसो भन्ने गर्छन्। तर मैले भन्छु, साहित्यमा व्यक्त भएका विचारहरू अप्रत्यक्ष रूपले वास्तविक विचारहरू हुन् र ती विचारलाई समालोचनात्मक ढङ्गले गहिराइमा पुगेर विवेचना, विश्लेषण र समालोचना गर्नुपर्ने हुन्छ। त्यसका निम्ति एउटा प्रश्न, मैले भने जस्तो प्रश्न पनि एउटा हुनसक्छ। यो चाहिँ अनुसन्धानकै प्रश्न पनि हुनसक्छ। उहाँका 52वटा लघु कथाहरूले हाम्रो नेपाली समाजको चित्रण कति हदसम्म यथार्थमूलक ढङ्गले गर्न सकेका छन् भन्ने प्रश्न राखेर हामीले ती कथाहरूलाई फेरि पढेर समालोचना गर्न सक्छौँ भन्ने मेरो विचार राख्दै स्रष्टा साँझ अमेरिकाले यो आजको कार्यक्रमको सभापतित्व गर्ने अवसर दिनुभएकोमा धन्यवाद भन्दै लघु कथाकार कृष्ण बजगाईलाई अझ राम्रा कथाहरू लेख्ने सौभाग्य प्राप्त होस् र त्यो सफलता मिल्दै जाओस् भन्ने शुभकामना व्यक्त गर्दै आजको यो कार्यक्रम यहीँ समाप्त भएको घोषणा समेत गर्दछु। धेरै धेरै धन्यवाद प्रोफेसर डाक्टर भूप धप्ला सर। अब हामी यो कार्यक्रमलाई जुमको लिङ्क नै समाप्त गर्छौँ। तर त्योभन्दा पहिले हामी फेसबुक लाइभबाट बाहिर जान्छौँ र त्यसपछि